Okay. Okay, so these things we did na. यो कुराहरु हामीले गरे फ्याराडेज ल यो दुईटा ल गरेको थियो हामीले हैन wherever there is a change in magnetic flux linked with the circuit and EMF is developed भन्ने यो कुरा गरेको थियो हामीले हो अनि EMF डेभलप जुन चाहिँ भएको हुन्छ त्यो चाहिँ के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन फ्लक्स जति बेसी फ्लक्स चेन्ज भयो उति बेसी के हुन्छ EMF डेभलप हुन्छ भनेर पढेको थियो हैन अनि सेकेन्डमा हामीले लेन्ज ल पढेको थियो यसमा चाहिँ के पढेको थियो कि डाइरेक्सन अफ द इन्ड्युस्ड EMF और इन्ड्युस्ड करेन्ट चाहिँ कस्तो हुन्छ त्यसले चाहिँ कज जुन चाहिँ कारणले गर्दाखेरि त्यो प्रोड्युस हुँदैछ त्यो कारणलाई चाहिँ त्यसले अपोज गर्न खोज्छ भन्ने कुरा हामीले अस्ति पढेको थियो ओके अनि यो हामीले पढिसकेको थियो त्यहाँदेखिको हामीले लास्टमा यो EMF को यो गरेको थियो E = -dq/dt हैन यो एक्सप्रेसन हामीले के गरेको थियो पाएको थियो हो अनि phi = हामीले यो म्याग्नेटिक फ्लक्स को यो पनि पढेको थियो चाहिन्छ हामीलाई ल this one where it went to okay just wait for a minute okay this one यो म्याग्नेटिक phi = b into a into cos theta यहाँ के पढेको थियो हामीले phi भनेको के हो फ्लक्स हैन b भनेको के हो म्याग्नेटिक फिल्ड हैन म्याग्नेटिक फिल्ड को लाई भन्छ b अनि a भनेको चाहिँ त्यो लूप को के एरिया हैन लूप को के एरिया ओके सो phi = b into a into cos theta थियो अनि cos theta भने चाहिँ के थियो जस्तै यो b को डाइरेक्सन हो भने हामीले एरिया भेक्टर चाहिँ यो परपेन्डिकुलर हुन्छ भन्दै यसरी हैन 90 डिग्रीमा जस्तै यो सरफेस छ भने 90 डिग्रीमा गएको यसलाई चाहिँ भन्छ एरिया भेक्टर भन्छ हैन यो एरिया भेक्टर हो भने एरिया भेक्टर र म्याग्नेटिक फिल्ड को बीचको एंगललाई चाहिँ के भन्छ थीटा रिमेम्बर दिस अलवेज रिमेम्बर आज पनि काम लाग्छ ल जस्तै तिम्रो म्याग्नेटिक फिल्ड छ अरे यता हो अनि तिम्रो सरफेस चाहिँ यस्तो छ अनि सरफेससँग परपेन्डिकुलर कस्तो हुन्छ यस्तो हुन्छ सरफेससँग परपेन्डिकुलर यस्तो हुन्छ सपोज हैन सो त्यो चाहिँ भयो तिम्रो ए एरिया भेक्टर भन्छ त्यसलाई अनि अब यो म्याग्नेटिक फिल्ड चाहिँ यो हाम्रो बी भयो म्याग्नेटिक फिल्ड हैन सो यो दुईटाको बीचको एंगललाई चाहिँ भन्छ थीटा सो रिमेम्बर दिस ओके थीटा इज अलवेज द एंगल बिट्विन म्याग्नेटिक फिल्ड एन्ड द एरिया भेक्टर अनि एरिया भेक्टर चाहिँ जहिले पनि कस्तो हुन्छ सरफेससँग सपोज यो सरफेस हो भने के हुन्छ 90 डिग्रीमा हुन्छ रिमेम्बर दिस टुडे also we are going to use that okay just you can see it out here this is the magnetic field and this is the surface and the surface सँग 90 डिग्री नर्मल गएको यो 90 डिग्रीमा छ यो हैन त्यो दुईटाको बीचको एंगललाई चाहिँ भन्छ थीटा रिमेम्बर दिस ओके सो त्यही कुराहरुलाई लिएर अब हामी विल गो टु द नेक्स्ट ल लेन्जेस ल पढ्यो यो पढ्यो हामीले हैन अब हामी पढ्छ कि त्यो EMF जुन चाहिँ इन्ड्युस भएको छ त्यो प्रोड्युस गर्ने चाहिँ कतिवटा मेथड छ त हाउ क्यान वी प्रोड्युस EMF इन अ सर्किट कतिवटा प्रोसेसेस छ त भन्दाखेरि म्याग्नेटिक फ्लक्स हामीलाई थाहा छ हैन म्याग्नेटिक फ्लक्स यो चेन्ज भयो भने त के आउँछ यो म्याग्नेटिक फ्लक्स के भयो भने चेन्ज भयो भने त के हुन्छ EMF डेभलप हुन्छ हैन अनि म्याग्नेटिक फ्लक्स को फर्मुला हामीलाई थाहा छ b into a into cos theta अहिले भर्खर गरे b भनेको के हो थाहा छ हामीलाई म्याग्नेटिक फिल्ड हो म्याग्नेटिक फिल्ड हैन a भनेको के हो थाहा छ हामीलाई एरिया भेक्टर अनि थीटा भनेको के हो एंगल बिट्विन दिस टु हामीलाई थाहा छ हो सो b चेन्ज भयो भने phi चेन्ज हुन्छ phi चेन्ज भयो भने EMF प्रोड्युस हुन्छ हो सो व्हाट इज वन मेथड अफ प्रोड्युसिङ EMF is by changing the magnetic field magnetic field लाई बेसी कम्ती गर्दै घरि बेसी पठाऊ घरि कम्ती पठाऊ घरि बेसी पठाऊ म्याग्नेटिक फिल्ड घरि कम्ती पठायो भने देयर विल बी अ चेन्ज इन म्याग्नेटिक फिल्ड b जस्तो म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ म्याग्नेटिक फ्लक्स विल चेन्ज obviously फिल्डै त फ्लक्स हो त्यो त थाहा छ त तिमीलाई अनि जस्तो फ्लक्स चेन्ज हुन्छ के हुन्छ EMF डेभलप हुन्छ alright so this is one method by changing the magnetic field we can change the magnetic flux and if the magnetic flux linked with a coil or a circuit is changed then EMF is developed there that is one way okay second मा हामी के गर्न सक्छ
एरिया भेक्टर ओके एरिया भेक्टर जस्तै त्यो कोइलको एरिया छ नि त्यसलाई कि घटाऊ कि बढाऊ हो एरिया भेक्टरलाई घटायो भने फाइ घट्छ एरिया भेक्टरलाई बढायो भने फाइ बढ्छ फाइ चेन्ज भयो भने फेरि इएमएफ प्रड्युस हुन्छ हैन सो व्हाट इज अनदर वे अफ प्रड्युसिङ इएमएफ इन अ सर्किट बाई इन्क्रिजिङ or by decreasing the area of the circuit को एरियालाई कि घटाऊ कि बढाऊ ओके त्यसो गर्दा पनि फाइ चेन्ज हुन्छ फ्लक्स चेन्ज हुन्छ अब फ्लक्स चेन्ज हुने बित्तिकै इएमएफ प्रड्युस भइहाल्छ सो द्याट इज वान वे ओके एन्ड द थर्ड वे इज बाई चेन्जिङ द भ्यालु अफ द थीटा अनि थीटा भने के हो तिमीलाई थाहा छ हैन यो म्याग्नेटिक फिल्ड हो यो एरिया भेक्टर हो यो एरिया भेक्टर र म्याग्नेटिक फिल्डको बीचको एंगललाई के भन्छ थीटा त्योसँग डिपेन्डेन्ट छ हेर किनभने फर्मुलामा फाइ इज इक्वल टु बीए इन्टु कस अफ थीटा छ सो थीटा जस्तो जस्तो चेन्ज हुन्छ फाइको भ्यालु चेन्ज हुन्छ जस्तो जस्तो फाइ चेन्ज हुन्छ फेरि इएमएफ प्रड्युस हुन्छ ओके सो हाउ मेनी मेथड्स डु वी ह्याभ कतिवटा रहेछ हामीसँग मेथड भन्न टु प्रड्युस इएमएफ ओके इन्ड्युस इएमएफलाई प्रड्युस गर्नुको लागि कतिवटा मेथड्स रहेछ हामीसँग हाउ मेनी मेथड्स बाई फर्मुला वी आर सिइङ कतिवटा रहेछ मेथड टेल मी सुजन how many methods 3 sir 3 okay one is by changing the magnetic field another is by changing the area of the circuit okay and third is by changing the angle between the B and A र B को बीचमा एंगल चेन्ज गर्दा पनि म्याग्नेटिक त्यो फ्लक्स चेन्ज हुन्छ फ्लक्स जस्तो चेन्ज हुन्छ इएमएफ प्रड्युस हुन्छ सो देयर आर 3 वेज ओके अब यसलाई नै हामी अलिकति डिटेलमा पढ्छ ल आजको फर्स्ट टपिक यो okay hence by changing B, A and theta phi can be changed and when phi is changed then induced EMF will be produced that we know okay किन हामीलाई के थाहा छ E को फर्मुला के छ d phi by dt छ नि त है जस्तो जस्तो phi चेन्ज हुन्छ उस्तो उस्तो के हुन्छ E के हुन्छ प्रड्युस हुन्छ हो that we know so what is number 1 way by changing the magnitude of the magnetic field घरि बढाऊ घरि घटाऊ magnetic field चेन्ज हुन्छ फाइ चेन्ज हुन्छ EMF प्रड्युस हुन्छ one way second is by changing the area of the conducting loop त्यो सर्किटको एरियालाई घरि घटाऊ बढाऊ गर्दाखेरि लिङ्क्ड त्यो म्याग्नेटिक लाइन्स अफ फोर्स लिङ्क्ड विथ द कोइल विल चेन्ज हेर त चेन्ज हुन्छ कि जस्तै यो यसरी आइरहेछ अरे म्याग्नेटिक फिल्ड यसरी आइरहेछ अरे अन्त एरिया यस्तो बढायो भनेको फिल्ड पुरा छ हेर त एरियासँग रिलेट भएको अनि मैले एरियालाई सानो बनाएँ भने फेरि फिल्ड कम्ती छ म्याग्नेटिक फिल्ड कम्ती छ फ्लक्स कम्ती छ सो बढाऊ घटाऊ गर्दा पनि द म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ दिस कोइल विल चेन्ज ओके द्याट इज सेकेन्ड वे एन्ड द थर्ड वे इज बाई चेन्जिङ द डाइरेक्सन अफ द म्याग्नेटिक फिल्ड ओके एन्ड द एरिया भेक्टर कस्तो भन्दाखेरि यस्तो यहाँ जस्तै यो तिम्रो म्याग्नेटिक फिल्ड छ अरे हो यसरी गइरहेछ अरे अनि सपोज यो मेरो लुप अरे हैन अब पहिला यस्तो छ अरे हो त्यहाँदेखि यसरी ढल्कायो भने हेर त एंगल चेन्ज हुन्छ हो जस्तै यो म्याग्नेटिक फिल्डको डाइरेक्सन अरे यो एरिया अरे तिम्रो एरिया भनेपछि त थाहा छ नि यो एरिया हो भने एरिया चाहिँ यसलाई मान्छ है एरिया भेक्टरलाई मान्छ नि अब म्याग्नेटिक फिल्ड यस्तो छ अरे यस्तो यो डाइरेक्सनमा अनि यो पनि यस्तो छ भने हेर त प्यारलल चाहिँ यो प्यारलल छ 0 डिग्री छ हैन तर इफ आई टर्न दिस हेर यसलाई अलिकति मैले यसरी टर्न गरेँ भने हेर म टर्न गर्छु यसरी टर्न गरेँ भने हेर त थीटा इन्क्रिज हुन्छ है अनि यो यस्तो भयो भने 90 डिग्रीमा हुन्छ हेर त यो भयो तिम्रो B को डाइरेक्सन अनि यो भयो A को डाइरेक्सन हो 90 डिग्री भयो थीटा ओके सो जस्तो जस्तो थीटा चेन्ज हुन्छ त्यस्तो त्यस्तो के हुन्छ द म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ दिस कोइल विल अल्सो चेन्ज अन्त म्याग्नेटिक फ्लक्स जस्तो चेन्ज हुन्छ तिम्रो इन्ड्युस्ड इएमएफ प्रड्युस भइहाल्छ फ्लक्स चेन्ज हुनु नै इएमएफ प्रड्युस हुनु ओके सो दिज आर द 3 वेज ओके मेनी टाइम्स आई टोल्ड यू नाउ one by one we will see the first thing I will not go into detail this is very easy magnetic flux phi can be changed by changing the magnetic field हो त magnetic field बेसी पठायो भने फ्लक्स बेसी हुन्छ magnetic field कम्ती पठायो भने फ्लक्स कम्ती हुन्छ चेन्ज त भयो नि त अनि जस्तो चेन्ज हुन्छ इएमएफ इन्ड्युस भइहाल्छ अकर्डिङ टु फ्याराडे okay so that is very easy this I need not explain to you but second one is a bit interesting one this is a bit difficult one also okay and it involves some derivation okay so that I will show you check it out
by second method is by changing the area of the coil A available in the magnetic field fix छ अरे यसरी फिक्स छ अरे हो अनि त्यो कोइलको एरिया चाहिँ तिमीले कि बढाऊ कि घटाऊ यसरी घटाउन बढाउन सक्छौ मेरा जस्तै यो म्याग्नेटिक फिल्ड बारे यो चाहिँ कोइल अरे हेर कोइल बाहिर छ म्याग्नेटिक फिल्ड यहाँ छ कोइल बाहिर छ अरे सो द कोइल इज नट इन द क्यान यु सी माई पिक्चर क्यान यु सी मी Can you see? Now see, okay. See, try to understand what I'm telling you. Magnetic field is going inside, अरे ये कंप्युटर की स्क्रीन में जाँदैछ यस्तो डाइरेक्सनमा जाँदैछ अरे अनि यो चाहिँ मेरो सर्किट अरे कोइल अरे बाहिर छ अरे त म्याग्नेटिक फिल्ड छैन यहाँनिर देयर इज नो म्याग्नेटिक फिल्ड हियर लिङ्क्ड विथ दिस कोइल बाहिर छ सो हियर नो इएमएफ के तर मैले जस्तो यसरी इन्ट्रोड्युस गर्दा हेरला म अब अलिकति म्याग्नेटिक फिल्ड आयो अलिक बेसी आयो इएमएफ अझै बेसी आयो इएमएफ अझै बेसी आयो इएमएफ अझै बेसी आयो हेर त पुरा आउँदाखेरि त फुल इएमएफ हुन्छ नि यहाँ हो त्यहाँदेखि फेरि म यसलाई उता जाँदाखेरि हेर त फेरि म्याग्नेटिक फ्लक्स कम्ती हुँदै जान्छ यो एरिया किन एरिया कम्ती हुँदै जान्छ नि धेरै त्यही एरिया कम्ती हुन्छ नि यसलाई घटाउनु भनेको होइन नि अब त्यो म्याग्नेटिक फिल्डमा जति एरिया जस्तै अब हेर एरिया 0 छ अरे एरिया यो डल्लै हो तर म्याग्नेटिक फिल्डमा छैन अरे अब हेर ल म एरिया अलिकति एरिया छ अलिक बेसी एरिया छ अलिक बेसी एरिया फुल एरिया छ अरे त्यहाँदेखि जस्तो उता लान्छु म फेरि एरिया घट्दै जान्छ अरे हो द्याट इज द मिनिङ अफ चेन्जिङ एरिया ओके चेन्जिङ एरिया भने यसलाई यो सर्किटलाई सानो बनाउनु ठुलो बनाउनु एक्चुअली त्यस्तो होइन ओके त्यो एक्सपोज भएको हुन्छ नि जुन चाहिँ म्याग्नेटिक फिल्डमा एरिया एक्सपोज भएको हुन्छ त्यसलाई बढाउनु घटाउनु जस्तै अरे 0 छ अलिकति आयो फुल आयो त्यहाँदेखि फेरि घट्यो यस्तो भनेको यही देखाउँछु म अब तिमीलाई यस्तो रेक्टेङ्गुलर सर्किट लिकिन म तिमीलाई देखाउँछु रेक्टेङ्गुलर सर्किट लिकिन ल द्याट इज देयर इन यर सिलेबस अल्सो नाउ सी हाउ म्याग्नेटिक फ्लक्स फाइ क्यान बी चेन्ज बाई चेन्जिङ द एरिया अफ द लुप ए अब एरिया चाहिँ यसरी घटाउनु बढाउनु भनेको होइन ल एक्सपोजर घटाउनु बढाउनु भनेको चाहिँ छैन 0 छ 1 2 3 4 5 म्याक्सिमम आयो फेरि 4 3 2 1 0 यस्तो भने ओके ल हेर यो अनि तिमीलाई थाहा छ डट र क्रसले के बताउँछ थाहा छ तिमीलाई डटले के बताउँछ र क्रसले के बताउँछ थाहा छ तिमीलाई डटले स्क्रिनदेखिको बाहिर आएको बताउँछ क्रसले स्क्रिन भित्र गएको अब तिम्रो मोबाइल भित्र जाँदैछ यस्तो प्रकारले यसरी जाँदैछ म्याग्नेटिक फिल्ड इमेजिन ओके म्याग्नेटिक फिल्ड चाहिँ कसरी जाँदैछ यु सी राइट कसरी जाँदैछ म्याग्नेटिक फिल्ड अब यस्तो जाँदैछ तिम्रो मोबाइलको स्क्रिनमा यस्तो यो डाइरेक्सनमा जाँदैछ अब एरिया म यसरी लिन्छु अब प्यारलल टु यर मोबाइल स्क्रिन अन्त म यस्तो प्रकारले अघि भने जस्तै अलिकति इन्ट्रोड्युस गर्छु त्यहाँदेखि अलिक भित्र हाल्दै फुल हाल्छु यस्तो ल यसरी एरियालाई म बढाउने काम गर्छु ल वान्स मोर म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा छ अब साइडबाट म ल्याउँछु हेर एरिया एउटा रेक्टेङ्गुलर सिट अलिकति भित्र हालेँ मैले हेर अलिकति एरिया कम्ती छ एक्सपोज्ड टु द म्याग्नेटिक फिल्ड ओके अब म यसलाई स्लाइड गर्छु आई क्यान स्लाइड दिस यसरी स्लाइड गर्न सक्छु मैले यसो गरेर स्लाइड गर्छु जति बेसी भित्र स्लाइड गर्छु के हुन्छ यसमा भेलोसिटी पनि छ हेर है किनभने अब स्लाइड अब मुभ गर्नु पऱ्यो त भेलोसिटी पनि छ हो अन्तखेरि अनि जति स्लाइड गर्दै भित्र लग्यो उति बेसी एक्सपोज हुन्छ सो एरिया इज इन्क्रिजिङ भनेर सोच्नुपर्छ डजन्ट मिन द्याट यो पिक्युआरएसको एरिया इन्क्रिज भएको भनेको होइन ल पिक्युआरएसको चाहिँ म्याग्नेटिक फिल्डमा एक्सपोज भएको एरिया चाहिँ के भएको बढेको भनेको ल बढ्छ अब मैले भेलोसिटी भीले भित्र यस्तो सरर लगे अरे बुझेछ भन त बुझेन यो यस्तो छ तिम्रो म्याग्नेटिक फिल्ड ओके यस्तो छ म्याग्नेटिक फिल्ड तिम्रो मोबाइलको स्क्रिन छ नि यसरी गइरहेछ यसरी 90 डिग्रीमा अन्त साइडबाट चाहिँ हामीले के गर्दैछ लुपलाई यस्तो गरेर इन्ट्रोड्युस गर्दैछ यस्तो प्रकारले इमेजिन बास अलिकति एक्सपोज भएको छ र एउटा लाइनमा मात्रै एक्सपोज भएको छ अब म भेलोसिटी भीले यसलाई भित्र हाल्छु अब भेलोसिटी भी कति पनि हुनसक्छ स्पिड पनि हुनसक्छ बिस्तारो पनि हुनसक्छ भेलोसिटी भी इज भेलोसिटी ओके भित्र गयो ल हेर अब पुरा फुल भित्र पस्यो ओके सो वी इन्क्रिज द एरिया अब हेर यस्तो हुँदाखेरि चाहिँ कसरी चाहिँ म्याग्नेटिक फिल्ड के अरे फ्लक्स चेन्ज हुन्छ अनि फ्लक्स चेन्ज हुँदा चाहिँ कति चाहिँ इएमएफ डेभलप हुन्छ त्यो हेर्नुपर्छ
ओके सपोज यो म्याग्नेटिक फिल्ड यो एरिया अफ द प्लेटको यो चाहिँ लेन्थ चाहिँ कति छ अरे एल छ अरे ल अनि हामी सानो बढी लेन्थ कन्सिडर गरौँ ल यो सानो लेन्थ हो ल ठुलो लेन्थ होइन यो डिएक्स चाहिँ सानो बढी लेन्थ हो ल सानो बढी लेन्थ है डिएक्स चाहिँ त्यति मात्रै कन्सिडर गर्दैछ ल हिसाब गर्नुको लागि त्यो डिएक्स सानो बढी लेन्थ हो अनि यस्तो भनेको यो एल हो सानो बढी यस्तो भनेको डिएक्स भने चाहिँ यस्तो इमेजिन गर्नुपर्छ ल अब त्यहाँ देखाउँदाखेरि चाहिँ ठुलो यस्तो देखाउनुपर्छ अनि यो एरिया चाहिँ तिम्रो भित्र पसेको सम्झिनुपर्छ म्याग्नेटिक फिल्डभित्र हौ त्यो सानो एरियालाई चाहिँ डिए भनेको ओके सो डिएक्स इज द डिस्प्लेसमेन्ट एरा भित्र पसेको यु हेभ टु कन्सिडर ओके अनि एउटा कुरो याद गरिराख भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट बाई के हुन्छ टाइम हुन्छ होइन टाइम चाहिँ सपोज डिटी कम्ती टाइममा चाहिँ कम्ती डिस्प्लेसमेन्ट चाहिँ भित्र सरेको अरे सपोज ओके भनेपछि तिम्रो क्रस मल्टिप्लाई गऱ्यो भने के हुन्छ डिएक्सको भ्यालु भिडिटी हुन्छ र रिमेम्बर दिस ओके भेलोसिटीको फर्मुला हुन्छ भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट अपन टाइम थाहा छ कि छैन हौ क्लास 7 8देखिको पढेको अनि सपोज हाम्रो डिस्प्लेसमेन्ट चाहिँ कम्ती डिस्प्लेसमेन्ट छ अरे यो सानोबडे डिएक्स टाइम कति डिटीमा भनेपछि के भयो v इज इक्वल टु डिएक्स बाई डिटी भएन त क्रस मल्टिप्लाई गर्दा डिएक्सको भ्यालु कति आउँदैछ vdt आउँदैछ अहिले म युज गर्छु डिएक्सको जग्गामा vdt कहाँबाट आएको नभन्नु ल v इज द भेलोसिटी अफ द सर्किट भित्र पसेको अनि dt इज द टाइम स्मल टाइम इन विच स्मल डिस्टेन्स dx इज बिङ कभर्ड बाई स्मल एरिया dA ये याद गर ओके सो द लुप PQRS इज स्लाइडेड भित्र स्लाइड गरेको इन्टु द युनिफर्म एन्ड पर्पेन्डिकुलर म्याग्नेटिक फिल्ड तिम्रो मोबाइलको स्क्रिनमा यस्तो भएर जाँदैछ अन्त यसरी साइडबाट चाहिँ तिमीले इन्ट्रोड्युस गर्दैछौ द चेन्ज इन एरिया अफ द कोइल अन्डर द इन्फ्लुएन्स अफ द फिल्ड इज DA अरे सपोज सानो बडे चेन्ज इन एरियालाई तिमीले कन्सिडर गरेर DA लाई विथ वाट इन वाट टाइम DT टाइममा अन्त अलिकति चेन्ज इन एरिया भयो भने त अभियसली के हुन्छ फ्लक्स चेन्ज हुन्छ हैन त्यो फ्लक्सलाई म स्मल चेन्ज इन फ्लक्सलाई के मान्छु म डिफाई मान्छु ओके सो इफ द डिस्प्लेसमेन्ट इज dx सपोज हाम्रो डिस्प्लेसमेन्ट dx छ अरे अनि त्यो कुन चाहिँ v भेलोसिटीले चाहिँ भित्र कुद्दैछ भने dx को फर्मुला के हुन्छ भ्यालु के हुन्छ vdt हुन्छ यहाँबाट अघि देखाएको छु मैले ओके सो dx को जग्गामा म के लेख्न सक्छु अहिले vdt लेख्न सक्छु म रिमेम्बर ओके नाउ सी व्हाट इज द डेरिभेसन कति चाहिँ EMF डेभलप हुन्छ अब हेर यो यसरी निक्लिन्छ हिसाब हामीलाई थाहा छ d phi इज इक्वल टु b डट da थाहा छ हामीलाई हैन किनभने phi इज इक्वल टु ba cos थीटा हो नि त सो phi भनेको के हो हाम्रो म्याग्नेटिक फ्लक्स हो म्याग्नेटिक फ्लक्स डिपेन्ड्स अपन म्याग्नेटिक फिल्ड एन्ड एरिया अफ द सर्किट ओके सो दिस इज द म्याग्नेटिक फिल्ड एन्ड दिस इज द एरिया अफ द सर्किट ओके d phi भनेको स्मल चेन्ज इन म्याग्नेटिक फ्लक्स ओके b त अब कन्स्ट्यान्ट छ इट इज नट चेन्जिङ अनि da विल चेन्ज हैन किनभने da त मैले यस्तो गर्दाखेरि त चेन्ज हुन्छ नि त da त पहिला कम्ती थियो त्यहाँ अलिक बेसी हुँदै जान्छ नि त एरिया सो da इज अ चेन्जेबल भेरिएबल इट इज अ भेरिएबल ओके अलराइट नाउ सी b भनेको b हो यु नो अब da भनेको चाहिँ के हो तिम्रो रेक्टेंगलको एरिया हैन जस्तै तिम्रो यो चाहिँ l अरे अनि यो चाहिँ dx छ हेर यहाँनिर हेर यो l छ यो dx छ एन्ड व्हाट इज द एरिया अफ द रेक्टेंगल रेक्टेंगलको एरिया के हुन्छ लेन्थ इन्टु ब्रेथ हुँदैन सो लेन्थ इन्टु ब्रेथ भनेको के हो l इन्टु dx हो नि सो यो da को जग्गामा l इन्टु dx लेखेको इज द्याट ओके त्यो सानोबडे da को एरिया कति रहेछ हाम्रो लेन्थ छ l ब्रेथ छ dx सो व्हाट विल बी द फर्मुला da को फर्मुला के हुन्छ l इन्टु dx हुन्छ त्यही लेखेको मैले ओके तर म अब यहाँबाट यहाँ हेरेँ तल हेरेँ dx क्यान बी रिटन एज vdt वी क्यान राइट dx एज vdt सो लेख्छु म हेर dx को जग्गामा कति लेख्छु म vdt लेख्छु एनी प्रब्लम विथ दिस टेल मी इफ देयर इज एनी प्रब्लम टेल मी इज देयर एनी प्रब्लम सिम्पल भेरी सिम्पल I am trying to find the change in what flux अनि change in flux ले नि त हामीलाई के दिन्छ EMF दिन्छ किनभने E इज इक्वल टु d phi by dt हामीलाई थाहा छ नि त माइनस d phi by dt हामीलाई थाहा छ नि त
हैन. So what I will do now is this is your d phi, this is your d phi. Now what I will do is, what we will do is यो dt लाई हामीले both sides डिवाइड गर्छ या त्यो dt लाई तल झार्छु म. ल तो यो dt लाई तल झार्यो भने d phi by dt will be equal to के हुन्छ, blv हुन्छ, where b is the magnetic field constant छ, l is the length and v is the velocity. ओके, अनि मलाई थाहा छ d phi by dt भनेको चाहिँ के हो, e हो. e is equal to minus d phi by dt हामीलाई थाहा छ, यो इजी खोजिसकेको छ हामीले हो. सो d phi by dt को भ्यालु आयो blv, अनि e चाहिँ माइनस d phi by dt हो भने e will be equal to minus blv. Okay, so what will be the EMF produced भनेर तिमीलाई सोध्यो भने चाहिँ तिम्रो EMF कति प्रड्युस हुँदो रहेछ, minus blv, where what is E? E is the EMF produced in that coil, yeah, loop or circuit. B is the magnetic field which is constant. L is the length, we माथि दिएको छु length, अनि V is the velocity with which it is entering. बिस्तारो एन्टर गर्दैछ कि छिट्टो एन्टर गर्दैछ, अब इट डिपेन्ड्स हो कि. छिट्टो एन्टर गर्यो भने बेसी करेन्ट हैन. यो तीनैवटासँग चाहिँ के छ, डाइरेक्टली प्रोपोर्सनल छ नि त. भेलोसिटी त्यो पनि ई बेसी आउँछ, करेन्ट बेसी प्रड्युस हुन्छ. लेन्थ लामो छ भने त्यहाँ पनि एरिया बेसी भएर करेन्ट बेसी हुन्छ. अनि म्याग्नेटिक फिल्ड भक्कु छ भने, स्ट्रङ छ भने त्यहाँ पनि बेसी करेन्ट के हुन्छ, प्रड्युस हुन्छ. सो दिस इज हाउ वी क्यान प्रड्युस व्हाट, EMF by changing the area of the circuit. तर एरिया अफ द सर्किट चेन्ज गर्नु भने चाहिँ सर्किटलाई सानो बनाउनु ठुलो बनाउनु भनेको चाहिँ हैन. के गर्नु भनेको, त्यो म्याग्नेटिक फिल्डमा चाहिँ एरियाको एक्सपोज हुन्छ नि. अब जस्तै यहाँ हेर त जिरो चाहिँ एक्सपोजै छैन, त्यहाँदेखि मैले अलिकति भयो, अलिकति पुरा फुल भयो यस्तो भनेको. यसरी एरियालाई इन्क्रिज गर्नु भनेको इट्स कन्सेप्ट. ओके, यु हेभ टु फिल द्याट. ओके, त यहाँनिर केले गर्दाखेरि, मोसनको कारणले गर्दाखेरि है, किनभने हेर त v भनेको भेलोसिटी हो नि त. त मोसनको कारणले गर्दा यहाँ के हुँदैछ, EMF प्रड्युस हुँदैछ. इट इज नट बिकज अफ एनिथिङ एल्स, इट इज बिकज अफ द मोसन हैन. किनभने v छैन, v नै जिरो छ भने भित्र पस्दै पस्दैन, भित्र पस्दै पसेन भने त अब यो डेरिभेसनको त कुरै आएन नि त. ओके, सो हियर इन दिस point number 2 we see that the EMF is being produced due to the velocity of the circuit. Okay, अनि velocity भनेको मोसन हो. सो मोसनको कारणले गर्दा, सर्किटको मोसनको कारणले गर्दा यहाँ के हुँदैछ, EMF प्रड्युस हुँदैछ. त्यस कारणले गर्दाखेरि यस्तो खालको EMF लाई मोसनल EMF पनि भनेर भन्छ. Okay, so what is motional EMF भन्यो भने चाहिँ, motional EMF is the induced EMF in a circuit due to the motion, due to the velocity. That is one point. Okay, अनि मुनि एक दुईवटा पोइन्टहरु छ अघि नै. इधर लुप इज पुल्ड, अब भित्र हाल्दाखेरि माइनस BLV भयो, यस्तो गर्दा EMF माइनस BLV भयो भने यता लाँदाखेरि के हुन्छ, डाइरेक्सन चेन्ज हुन्छ. कसको, EMF को. किनभने हामीले लेन्जेस लमा के पढेको छ, it will always try to oppose the cause हैन. भित्र पस्दाखेरि भ्यालु BLV प्लस आछ भने बाहिर तान्दाखेरि त EMF को भ्यालु त उल्टा हुन्छ नि त. अघि करेन्ट यसरी फ्लो हुँदै थियो भने अब करेन्ट यसरी फ्लो हुन्छ, ब्याक लाँदाखेरि यस्तो तान्दा करेन्ट यस्तो फ्लो भयो भने यस्तो तान्दा करेन्ट उल्टा फ्लो हुन्छ. इन बोथ केस द करेन्ट और EMF विल ट्राई टु अपोज द मोसन. ओके, अपोज द कज, के कारणले गर्दा चाहिँ त्यो के हुँदैछ, प्रड्युस हुँदैछ यहाँनिर, त्यसलाई अपोज गर्नु खोज्छ नि त. सो भित्र आउँदाखेरि हेर त फर्मुलामा E इज इक्वल टु माइनस BLV थियो. ऊ हेर लास्टमा यहाँनिर हेर है, ए भित्र पस्दाखेरि कोइल सर्किट भित्र पस्दाखेरि EMF कसरी थियो, माइनस BLV. ओके, अब यहाँ हामीले त्यो फ्लेमिङ्स राइट एन्ड रुल या यु नो द्याट थम्ब रुलहरु केहरु लगाएर करेन्टको डाइरेक्सन खोज्दाखेरि सपोज के आयो भने, क्लकवाइज आयो भने या एन्टी क्लकवाइज आयो भने बाहिर लाँदा चाहिँ त्यसको ठिक उल्टा हुन्छ. ओके, तर यहाँ तिमीले देख्दैछौ यो डायग्राममा हेर त, आई चाहिँ उक्काल जाँदैछ भनेपछि करेन्ट यहाँ यसरी फ्लो हुँदैछ, यसरी यो सर्किटमा करेन्ट यस्तो प्रकारले फ्लो हुँदैछ. ओके, हेर है, आई उकाल गएको हैन, त्यो आई क्याप देखाएको मात्रै हैन. ओके, भित्र जाँदाखेरि तिम्रो के थियो, E इज इक्वल टु माइनस BLV थियो. सपोज तिम्रो करेन्टको डाइरेक्सन यस्तो थियो, अरे
भने when you pull it out सर्किटलाई बाहिर तान्दाखेरि E will be just same value हुन्छ but then the direction of the EMF will be different. अब यस्तो प्रकारले घुम्छ अघि यस्तो थियो भने यसरी घुम्छ अघि यस्तो थियो भने यसरी घुम्छ इट डिपेन्ड्स के बट इन दिस केस भित्र हाल्दाखेरि यसरी भित्र लाँदा चाहिँ द डाइरेक्सन अफ द इन्ड्युस करेन्ट इज एन्टी क्लकवाइज ओके ठिकै रहेछ हामीले यो बनाएको एन्टी क्लकवाइज अनि बाहिर निकाल्दाखेरि चाहिँ इट विल बिकम क्लकवाइज ओके हाउ डु वी डिटरमाइन द डाइरेक्सन अफ द करेन्ट बाई द कन्सेप्ट अफ लेन्जेस रुल किनभने लेन्जेस रुलले के भन्छ डाइरेक्सन अफ द करेन्ट चाहिँ यस्तो हुन्छ कि त्यसले चाहिँ जुन चाहिँ कारणले गर्दाखेरि जुन चाहिँ कजले गर्दा चाहिँ त्यो प्रड्युस भएको हुन्छ त्यसलाई चाहिँ अपोज गर्छ भनेको हुन्छ नि हैन त्यो भित्र जाँदाखेरि क्लकवाइज भएर चाहिँ प्रड्युस भएको माने करेन्ट प्रड्युस भएको छ भने बाहिर निकाल्दा एन्टी क्लकवाइज हुन्छ भित्र जाँदा एन्टी क्लकवाइज भयो भने बाहिर जाँदा के हुन्छ क्लकवाइज हुन्छ ओके के गर्नु खोजेको त्यो इएमएफ र त्यो करेन्टले के गर्नु खोजेको जुन चाहिँ त्यो कज छ नि के कारणले गर्दा अब यहाँनिर म्याग्नेटिक फ्लक्स चेन्ज हुँदाखेरि चाहिँ के हुँदैछ करेन्ट प्रड्युस हुँदैछ हैन त्यो चेन्ज इन म्याग्नेटिक फ्लक्सलाई चाहिँ के गर्नु खोजेको रोक्नु खोजेको अपोज गर्नु खोजेको एडी करेन्टमा अहिले पढ्नुपर्छ ओके सो द्याट्स इट ओके सो फ्लेमिङ्स लेफ्ट ह्यान्ड फ्याराडेज लले चाहिँ हामीलाई भन्छ कि इफ देयर इज चेन्ज इन द फ्लक्स देयर विल बी इएमएफ प्रड्युस्ड भन्छ अब इएमएफ प्रड्युस हुने नै करेन्ट प्रड्युस हुनु किन इएमएफले नै करेन्ट प्रड्युस गर्छ अनि लेन्जेस रुलले चाहिँ हामीलाई यो भन्छ कि त्यो इएमएफको डाइरेक्सन चाहिँ यता छ कि उता छ भनेर भन्छ हो त्यो डाइरेक्सनमा घुम्छ त्यो इएमएफ त्यो डाइरेक्सनमा घुम्छ जुन चाहिँ डाइरेक्सनमा घुम्दाखेरि चाहिँ त्यो कजलाई चाहिँ त्यसले के गर्छ अपोज गर्छ ओके जस्तै अघि तिम्रो वाट इज द्याट कल्ड म्याग्नेटिक फ्लक्स बढ्दै थियो भने अब घटाउनु खोज्छ म्याग्नेटिक फ्लक्स घट्दैछ भने बढाउनु खोज्छ त्यस्तो हुन्छ म्याग्नेटिक फ्लक्स यस्तो छ अरे नि त अहिले एडी करेन्टमा यही पढ्नु जस्तै म्याग्नेटिक फ्लक्स यस्तो छ तिम्रो यस्तो छ अरे चारवटा छ अरे हो यो चाहिँ बी होला अन्त यहाँनिर करेन्ट प्रड्युस भयो भित्र आउँदाखेरि करेन्ट प्रड्युस हुँदाखेरि चाहिँ सपोज अब यस्तो भएको हेर जस्तै यहाँ छ अरे पहिला अहिले एडिस करेन्टमा यही पढाउँछु ल यहाँनिर कम्ती छ मिनिमम छ हो त्यहाँदेखि अलिक भित्र कोइल अलिक भित्र आउँदाखेरि के भयो म्याक्सिमम भयो नि त सो वाट इज ह्यापनिङ भन त वाट इज ह्यापनिङ यो म्याग्नेटिक फ्लक्स चाहिँ के हुँदैछ बढ्दैछ नि त त्यो यहाँ आउँदाखेरि करेन्टको डाइरेक्सन चाहिँ कि चाहिँ एन्टी क्लकवाइज हुन्छ कि चाहिँ क्लकवाइज हुन्छ अब इट डिपेन्ड्स ओके किन हुन्छ त भन्दाखेरि यहाँदेखिको 1 देखिको 2 मा आउँदाखेरि चाहिँ के हुँदैछ करेन्ट 1 देखिको 2 मा आउँदाखेरि म्याग्नेटिक फ्लक्स बढ्दैछ हेर त फर्स्टमा एउटाले मात्रै भेट्दैछ सेकेन्डमा यी तीनवटाले भेट्दैछ म्याग्नेटिक फ्लक्स बढ्यो नि हो त्यसलाई चाहिँ रोक्नु खोज्छ क्या अब यो करेन्ट चाहिँ यस्तो प्रकारले प्रड्युस हुन्छ कि उल्टा डाइरेक्सनमा म्याग्नेटिक फ्लक्स के हुन्छ प्रड्युस हुन्छ ओके म्याग्नेटिक फ्लक्स बढ्यो भने त्यसलाई घटाउनु खोज्छ उल्टा आएर अनि म्याग्नेटिक फ्लक्स घट्यो भने चाहिँ फेरि त्यसलाई बढाउनु खोज्छ त्यतैपट्टि जान्छ त्यतैपट्टि प्रड्युस हुन्छ फेरि यो भयङ्कर बुझ्नुपर्छ तिमीले जस्तै यहाँ हेर अहिले एडिस करेन्ट पढ्नु बुझ्नु एकदम सजिलो हुन्छ जस्तै तिम्रो यहाँ थियो अरे यहाँबाट यहाँ बाहिर आयो अरे बाहिर आउँदाखेरि म्याग्नेटिक फ्लक्स के हुँदैछ बढ्दैछ कि घट्दैछ लु मलाई भन यहाँबाट यहाँ जाँदाखेरि म्याग्नेटिक फ्लक्स के हुँदैछ 1 बाट 2 मा जाँदा म्याग्नेटिक फ्लक्स के हुँदैछ भन एक्सपोज टु दिस कोइल बढ्दैछ 1 देखिको 2 मा आउँदा बढ्दैछ अनि 2 देखिको 3 मा आउँदाखेरि म्याग्नेटिक फ्लक्स के हुँदैछ घट्दैछ अब बढे पनि घटे पनि चेन्ज त भयो नि त हामीलाई यस्तो त भनेको छैन नि त फ्याराडेज लले म्याग्नेटिक फ्लक्स चाहिँ बढ्यो भने चाहिँ इएमएफ प्रड्युस हुन्छ घट्यो भने चाहिँ इएमएफ प्रड्युस हुँदैन त भनेको छैन नि त हामीलाई त के भनेछ फ्याराडेज लले त म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज भयो भने चाहिँ इएमएफ प्रड्युस हुन्छ पो भनेको छ त हामीलाई त हैन अब चेन्ज भयो भने भन्नुको मतलब वाट बढ्नु पनि सक्छ जस्तै इन केस अफ 1 to 2 हेर त 1 देखिको 2 मा जाँदाखेरि 1 मा थिँदै थिएन म्याग्नेटिक फिल्ड त्यहाँदेखि 2 मा आइपुग्दाखेरि म्याक्सिमम म्याग्नेटिक फिल्डले भेटायो यहाँ हेर यस्तो भनेको यहाँ हेर यो कोइल भयो यो पोजिसन नम्बर 1 भयो म्याग्नेटिक फिल्ड यो 0 म्याग्नेटिक फिल्ड एक्सपोज भएको छैन यहाँबाट यस्तो आउँदा त म्याग्नेटिक फिल्ड बढ्यो नि त हैन म्याग्नेटिक फिल्ड बढ्दा चाहिँ यहाँनिर यस्तो इएमएफ डेभलप हुन्छ यस्तो यो डाइरेक्सनमा इएमएफ डेभलप हुन्छ कि
बढ्यो नि त होइन, कज चाहिँ बढेको हो नि त, घटाउनु खोज्छ। कसरी घटाउनु? उल्टा प्रड्युस हुन्छ यस्तो प्रकारले हो। अनि यहाँबाट फेरि उता जाँदाखेरि चाहिँ फेरि म्याग्नेटिक फ्लक्स घट्छ, फेरि म्याक्सिममबाट मिनिमममा जाँदा घट्छ नि त। म्याग्नेटिक फ्लक्स घट्यो भने चाहिँ फेरि यहाँनिर नि करेन्टको डाइरेक्सन उल्टा भइहाल्छ। फेरि किन उल्टा हुन्छ? यस्तो प्रकारले उल्टा हुन्छ कि त्यो घट्यो भने चाहिँ फेरि त्यतैपट्टि प्रड्युस गर्छ, बढाउँछ फेरि। बुझ्यो? त्यसले गर्दा घरि एन्टी क्लकवाइज घरि क्लकवाइज हुन्छ। इट डिपेन्ड्स अब कि क्लकवाइज घुम्छ कि एन्टी क्लकवाइज घुम्छ। ओके, अब म्याग्नेटिक फ्लक्स बढ्दाखेरि एन्टी क्लकवाइज घुम्नुको अर्थ के भयो, या क्लकवाइज घुम्नुको अर्थ के भयो? यता म्याग्नेटिक हाम्रो फिल्ड थियो भने उल्टा प्रड्युस हुन्छ, उल्टा प्रड्युस हुन्छ, घटाउँछ। अनि फेरि यहाँबाट यस्तो जाँदाखेरि घट्यो नि त, यहाँ त कम्ती छ नि त होइन, कम्ती भयो भने चाहिँ फेरि त्यो उल्टा घुमिदिन्छ, करेन्ट उल्टा घुमिदिन्छ इन सच अ वे कि यसले फेरि म्याग्नेटिक फिल्ड प्रड्युस गरेर चाहिँ यहाँ बढाउँछ, यसले थपिदिन्छ अन्त बढाउँछ। बुझ्यौ? बढ्यो यतापट्टि उल्टा डाइरेक्सनमा प्रड्युस हुन्छ म्याग्नेटिक फिल्ड हो। करेन्टको डाइरेक्सन यस्तो प्रकारले घुम्छ करेन्ट कि म्याग्नेटिक फिल्ड उल्टा डाइरेक्सनमा के हुन्छ? बुझ ल, यो बुझ्यौ भने मात्रै तिमीले अहिले एडिज करेन्ट बुझ्छ। अहिले एडिज करेन्ट पढाउँदा म यस्तो डिटेलमा पढाउँदिनँ, त्यही कुरो मैले अहिले भन्दैछु। म्याग्नेटिक फिल्ड 0 बढ्यो भने चाहिँ यहाँ यस्तो डाइरेक्सनमा इएमएफ प्रड्युस हुन्छ कि क्लकवाइज कि एन्टी क्लकवाइज, सच द्याट यसले उल्टा के दिन्छ? म्याग्नेटिक फिल्ड दिन्छ। यसरी म्याग्नेटिक फिल्डलाई घटाउँछ। किनभने त्यो बढ्नुको कारणले गर्दाखेरि चाहिँ यहाँनिर इएमएफ प्रड्युस हुँदै थियो नि त, त्यो इएमएफको डाइरेक्सन चाहिँ कस्तो हुन्छ? अपोज गर्छ। अनि यहाँनिरको उता जाँदा चाहिँ फेरि म्याग्नेटिक फिल्ड लाइन घट्छ नि त। हेर त्यही, हेर ल, घट्छ, घट्छ नि। अब घट्नुको कारणले गर्दा यहाँ इएमएफ प्रड्युस हुन्छ नि हो। त्यस कारणले गर्दा त्यहाँनिर त्यो इएमएफको डाइरेक्सन यस्तो प्रकारले घुम्छ त्यो कि घट्दैछ नि त होइन, घट्दैछ नि त। घट्नुको अर्थ चाहिँ अब बढाउनु पऱ्यो नि त, उल्टा गर्नु पऱ्यो नि त। अन्त यसले यही डाइरेक्सनमा दिन्छ, फेरि म्याग्नेटिक फिल्ड बढ्छ। बढेको जग्गामा उल्टा भएर घटाउनु खोज्छ, घट्यो भने चाहिँ फेरि त्यतैपट्टि गएर बढाउनु खोज्छ। त्यो हिसाबमा चाहिँ त्यो कोइलमा या सर्किटमा चाहिँ करेन्ट के हुन्छ? प्रड्युस हुन्छ। ओके, यो कुरो चाहिँ तिमीले बुझ्यौ भने नि तिमीले सबै कुरो बुझ्छौ। ओके, सो इएमएफ किन प्रड्युस हुँदैछ? कि म्याग्नेटिक फिल्ड लाइन्स बढ्दैछको कारणले गर्दा कि घट्दैछको कारणले गर्दा? म्याग्नेटिक फिल्ड लाइन्स बढ्दैछ भने अपोजिट डाइरेक्सनमा म्याग्नेटिक फिल्ड प्रड्युस गरेर घटाउँछ। म्याग्नेटिक फिल्ड लाइन्स घट्दैछ भने सेम डाइरेक्सनमा के गर्छ? म्याग्नेटिक फिल्ड प्रड्युस गरेर त्यसले के गर्छ? बढाउँछ। त्यस्तो प्रकारले चाहिँ त्यो इएमएफ या करेन्ट के हुन्छ? डेभलप हुन्छ। अनि यो चाहिँ मैले भनेको होइन, यो चाहिँ कसले भन्नुभएको? लेन्जले भन्नुभयो। ओके, सो डाइरेक्सन चाहिँ लेन्जेस रुलले बताउँछ हामीलाई। अनि इएमएफ प्रड्युस हुन्छ यस्तो फ्लक्स चेन्ज भयो भने भनेर चाहिँ हामीलाई कसले बताउँछ? फ्याराडेज लले बताउँछ। सो यो दुईटा कुरो एकदम इन्टर रिलेटेड छ। ओके, सो यु क्यान रिड दिज लाइन्स एन्ड देन यु क्यान इजिली अन्डरस्ट्यान्ड। ल, यहाँ यस्तो हुन्छ भनेर तिमीले बुझ्नु सक्छौ त्यो। ओके, यु क्यान अन्डरस्ट्यान्ड दिस। मुनिको यु क्यान अन्डरस्ट्यान्ड इजिली। सो पोइन्ट नम्बर 2 वी अन्डरस्टुड। ओके, बाई चेन्जिङ द एरिया अफ एक्सपोजर वी क्यान प्रड्युस म्याग्नेटिक फिल्ड। अब हामीले थर्डमा के पढेको थियो? बाई चेन्जिङ द भ्यालु अफ द थीटा होइन। अनि थीटा भनेको चाहिँ के पढ्नु भएको थियो अघि हामीले? कसरी पढ्थ्यो थीटा भन्दा चाहिँ? यो म्याग्नेटिक फिल्ड भयो भने यो तिम्रो एरिया भयो भने एरियाको 90 डिग्रीमा आएको लाइनलाई चाहिँ एरिया भेक्टर भन्छ होइन। के भन्छ अरे? एरिया भेक्टर भन्छ 90 डिग्रीमा आएको लाइनलाई। अनि त्यो एरिया भेक्टर र एरिया भन्दा चाहिँ यो एरिया होइन है, यो एरिया होइन है, एरियाको भेक्टरलाई चाहिँ एरिया भन्छ है, याद गर नि ल। यहाँ चाहिँ त्यो अलिकति कन्सेप्ट याद गर्नुपर्छ। त्यो दुईटाको बिचको एङ्गललाई चाहिँ भन्छ थीटा। ओके, सो त्यो थीटालाई चेन्ज गरेर पनि हामी के गर्न सक्छौँ? फ्लक्स चेन्ज गर्न सक्छौँ होइन। जस्तै फर इक्जाम्पल यहाँ यसरी जाँदैछ अरे हो, तिम्रो मोबाइलको स्क्रिनमा जाँदैछ अरे म्याग्नेटिक लाइन्स यसरी भयो। अब हेर, मैले यो कोइललाई चाहिँ यसरी एकदम यसरी राख्यो भने हेर त्यही म्याक्सिमम छ, हेर त्यही म्याक्सिमम छ, हेर त्यही म्याग्नेटिक फिल्ड। त अभियसली यहाँनिर इएमएफ बेसी डेभलप हुन्छ नि।
तर मैले यसलाई यस्तो प्रकारले घुमाउँदै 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 यस्तो बनाएँ भने त म्याग्नेटिक फिल्ड त अलमोस्ट 0 हुन्छ नि। एउटा दुइटा मात्रै पास हुन्छ नि यहाँबाट त हो। सो एङ्गल चेन्ज गर्नु भनेको कता बुझ्यौ? यहाँ हुन्छ, यसको एरिया चाहिँ यस्तो हुन्छ नि, 90 डिग्री यस्तो हुन्छ है, यस्तो आएको हुन्छ नि म्याग्नेटिक फिल्ड चाहिँ यस्तो छ हो। यस्तो भयो भने त कम्ती मिनिमम भयो नि यो हो। तर मैले यस्तो गरेँ भने, यस्तो गरेँ भने, यस्तो गरेँ भने चाहिँ के भयो? म्याग्नेटिक फिल्ड पनि यहीँ जाँदैछ, एरिया भेक्टर पनि यहीँ जाँदैछ भनेपछि दुईटाको बिचमा थीटा कति छ? 0। सो थीटा 0 हुँदाखेरि चाहिँ म्याक्सिमम हुन्छ है। थीटा 0 हुँदा के हुन्छ? म्याक्सिमम हुन्छ इएमएफ। याद गर, फ्लक्स चेन्ज म्याक्सिमम हुन्छ, फ्लक्स चेन्ज म्याक्सिमम भयो भने इएमएफ पनि म्याक्सिमम हुन्छ यस्तो हुँदा चाहिँ। तर यो यसरी घुम्दै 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 गएर यस्तो भयो भने त एक दुईवटा लाइन मात्रै पास हुन्छ यहाँबाट त, यस्तोबाट मात्रै पास हुन्छ हो। त्यति बेला चाहिँ 90 डिग्रीमा हुन्छ, किनभने एरिया हुन्छ यस्तो, तिमीपट्टि यस्तो आएको हुन्छ एरिया भेक्टर, अनि तिम्रो म्याग्नेटिक फिल्ड चाहिँ यस्तो जाँदै गरेको हुन्छ सो यो बी भयो यता, ए भयो यता। सो 90 डिग्रीमा भयो भने चाहिँ मिनिमम हुन्छ। अनि यस्तो हुनुको अर्थ चाहिँ के हो? बी पनि जाँदैछ यता, ए पनि जाँदैछ यता भनेपछि दुईटाको बिचमा एङ्गल 0 भयो भने चाहिँ म्याक्सिमम हुन्छ र। या तिमी हेर न, आफै हेर न, यत्रो बिना लाइन्सले काट्दै गरेको हुन्छ यसरी यसरी। अनि यस्तो भयो भने चाहिँ एक दुईवटाले मात्रै काट्छ, अरू सबै ब्ल्याङ्क जान्छ, यसरी जान्छ। यस्तोमा चाहिँ थीटा 0। किन थीटा 0? किनभने बी पनि यो डाइरेक्सनमा छ, ए पनि यो डाइरेक्सनमा छ, त्यो थीटा 0। यस्तो भयो भने चाहिँ थीटा 90 डिग्री हुन्छ। किनभने बी छ यो डाइरेक्सनमा, ए छ यो डाइरेक्सनमा, 90 हुन्छ। सो कति बेला म्याक्सिमम हुन्छ चेन्ज इन फ्लक्स? फ्लक्स कति बेला म्याक्सिमम हुन्छ? थीटा 0 हुँदा। अनि यस्तो गर्दा थीटा 90 हुन्छ। किन? बी यता, ए चाहिँ थीटा यस्तो छ भनेदेखिको चाहिँ 90 छ भने चाहिँ फ्लक्स एकदम के हुन्छ? कम्ती हुन्छ। अनि फ्लक्स कम्ती भयो भने तिम्रो ई पनि के हुन्छ? कम्ती हुन्छ। किनभने हामीले फ्याराडेज सेकेन्ड लमा के पढेको थियो? EMF produced is directly proportional to the change in flux भनेर पढेको थियो। जति बेसी फ्लक्स चेन्ज हुन्छ, फ्लक्स हुन्छ, उति बेसी EMF, जति कम्ती फ्लक्स हुन्छ उति नै कम्ती EMF भनेर पढेको थियो। त्यही कुरो अब म तिमीलाई यहाँ देखाउनेवाला छु। ओके, सो म्याग्नेटिक फ्लक्स phi can be changed by changing the relative orientation। त्यो लुपको ओरिएन्टेसन त क्या, जस्तै लुपलाई अब तिमीले कसरी पनि राख्न सक्छौ नि त म्याग्नेटिक फिल्डमा, यसरी पनि राख्न सक्छौ, यसरी पनि राख्न सक्छौ, यसरी यसरी चाहिँ कसरी पनि राख्न सक्छौ नि ओरिएन्टेसन। यसो गर्दा थीटा चेन्ज हुन्छ। जस्तो थीटा चेन्ज हुन्छ, फर्मुला थाहा छ हामीलाई हैन? डी फाई को फर्मुला के थाहा थियो हामीलाई? बी इन्टु ए इन्टु कस थीटा थियो नि त। अन्त थीटा चेन्ज भयो भने त फाई त चेन्ज हुन्छ नि। फाई चेन्ज भयो भने त इएमएफ त चेन्ज हुन्छ नि। जस्तै यहाँ म्याग्नेटिक फिल्ड जाँदैछ यो डाइरेक्सनमा। ओके, 1 सेकेन्ड, आई एम सोइङ यू। म्याग्नेटिक फिल्ड इज गोइङ इन दिस डाइरेक्सन। ओके, यो बी भयो। अनि तिमीले राख्यौ, यसलाई यस्तो प्रकारले राख्यौ, यसरी यसरी राख्नुको अर्थ बी पनि यहाँ छ, ए पनि यहाँ छ। सो थीटा इज 0, पर्पेन्डिकुलर भएर राखेछ यसरी यसरी राखेछ। हेर हेर यसरी राखेछ। कसरी देखाउन? अब यहाँदेखिको त देखाउन सक्दैन। ओके, 90 यस्तो छ ल, यस्तो यसरी राखेछ है, यसरी राखेछ है। सो थीटा विल बी 0 इन दिस केस। किन? बी पनि यही डाइरेक्सनमा छ, एरिया भेक्टर ए पनि यही डाइरेक्सनमा छ, त थीटा इज 0 हियर। अब मैले घुमाउँदैछु यसलाई, यस्तो गरेर घुमाउँदैछु। ओके, अनि त्यो ओमेगा भनेको चाहिँ यो ओमेगा, यो सिम्बल चाहिँ यो चाहिँ एङ्गुलर भेलोसिटी हो ल। यस्तो लिनियर भेलोसिटीमा भेलोसिटीलाई भी भन्छ, रोटेट हुँदाखेरि यसरी घुम्दाखेरि चाहिँ त्यो भेलोसिटीलाई चाहिँ ओमेगा भन्छ, याद गर। ओके, सो पिक्युआरएस इज द कोइल। पिक्युआरएस को यो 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 90 डिग्रीमा यस्तो यस्तो आउँछ लाइन यता 90 डिग्रीमा, अनि बी चाहिँ यता छ भनेपछि के भयो? यो भयो बी, यो भयो ए। सो यो बीचको एङ्गललाई भन्छ थीटा ल। द्याट इज योर थीटा। ओके, थीटा क्यान बी चेन्ज। यसरी यस्तो घुमायो भने थीटा चेन्ज। म्याग्नेटिक लाइन्स अफ फोर्स बी चाहिँ एउटै डाइरेक्सनमा हुन्छ ल, कन्स्ट्यान्ट राख्छ नि त युजुअली। सो फाइ इज इक्वल टु एन इन्टु बी इन्टु ए इन्टु कस थीटा। अस्ति हामीले डिराइभ गरेको एन भनेको नम्बर अफ टर्न्स थाहा छ हामीलाई, एट टाइम टी विथ एङ्गुलर भेलोसिटी ओमेगा। थीटाको फर्मुला यो याद गर, थीटा इज इक्वल टु ओमेगा टी हुन्छ। टी भनेको टाइम हो, ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो, थीटा भनेको त्यो एङ्गल हो बिट्विन ए एन्ड बी।
ओके एट टी इज इक्वल टु 0 जब टाइम 0 छ नि भन्नुको मतलब स्टार्टिङमा चाहिँ तिमीले थीटालाई के मान्दैछ 0 थीटालाई 0 भनेको चाहिँ यस्तो भनेको हेर यस्तो भनेको हेर यो एरिया भयो भने तिम्रो सर्किटको एरिया भयो भने म्याग्नेटिक फिल्ड यस्तो जाँदैछ भने थीटा 0 यस्तो हुन्छ किन बी पनि यही डाइरेक्सनमा एरिया भेक्टर ए पनि यही डाइरेक्सनमा त्यही लेखेको छ यहाँनिर ओके सो फाइको फर्मुला हुन्छ एनबिए कस ओमेगा टी किनभने थीटाको जग्गामा हामी ओमेगा टी लेख्न सक्छ यो थीटाको जग्गामा ओके अब डिफ्रेन्सिएट गर अलिकति क्याल्कुलस चलाऊ क्याल्कुलस चलाउँदा तिम्रो के हुन्छ d5/dt इज इक्वल टु माइनस एनबिए कस ओमेगा टीलाई डिफ्रेन्सिएट गर्दा माइनस साइन ओमेगा टी हुन्छ त्यसले गर्दा माइनस अगाडि आएको अनि कस ओमेगा टी भएको साइन ओमेगा टी ओके अनि यो ओमेगा चाहिँ बाहिरपट्टि आउँछ डिफ्रेन्सिएट गर्दाखेरि ल त्यो डिफ्रेन्सिएसनको हिसाब हो यस्तो हुन्छ डी कस ओमेगा टी ओके d/dt ओके कसलाई ओमेगा टीलाई कस ओमेगा टीलाई डिफ्रेन्सिएट गर्यो विथ रेस्पेक्ट टु टाइम गऱ्यो भने कस हुन्छ माइनस साइन ओमेगा टी अन्त ओमेगा टीलाई डिफ्रेन्सिएट गर्दा ओमेगा बाहिर निक्लिन्छ त्यसले गर्दा यो लेख्छ माइनस ओमेगा साइन ओमेगा टी लेख्छ ओके सो द्याट इज वाट हेज बिन रिटन हियर यसलाई डिफ्रेन्सिएट गरेपछि यति आउँछ डाइरेक्ट भ्यालु याद गर्दा पनि हुन्छ ओके अनि हामीलाई थाहा छ d5/dt भनेको के हो माइनस d5/dt भनेको e हो हैन सो यहाँनिर माइनस d5 यहाँनिर d5/dt इज इक्वल टु माइनस nba ओमेगा साइन ओमेगा टी छ भनेपछि यहाँ अगाडिपट्टि माइनस लगायो भने यहाँनिर प्लस हुन्छ अनि माइनस d5/dt भनेको e हो सो e विल बी इक्वल टु प्लस nba ओमेगा साइन टी ध्यानसँग हेर e भनेको माइनस d5/dt हो थाहा छ हामीलाई हैन अनि d5/dt चाहिँ माइनस nba ओमेगा साइन ओमेगा टी छ अन्त माइनस d5/dt के हुन्छ माइनस माइनस क्यान्सल भएर nba ओमेगा साइन ओमेगा टी हुन्छ ओके सो दिस विल बी योर EMF को भ्याल्यु ओके with respect to the change in theta okay and theta is given by what omega t where what is omega is the angular velocity angular velocity t is the time in which that कति टाइममा चाहिँ अब यो टर्न हुँदैछ त्यो भनेको ओके अनि देख्दैछ तिमीले n भनेको कन्स्ट्यान्ट हो b भनेको कन्स्ट्यान्ट हो a भनेको कन्स्ट्यान्ट हो ओमेगा भनेको कन्स्ट्यान्ट हो सो nba ओमेगालाई एउटा कन्स्ट्यान्ट e नट लेख्न सक्छ हामी सो e इज इक्वल टु e नट साइन ओमेगा t दिस इज अ साइन फंक्शन ओके EMF को साइन फंक्शन हो सर यस टेल मी सो कसरी त्यो साइन आयो त्यो फेरि भन्नुस् न साइन चाहिँ यो यहाँ you see here you see I show you see here सपोज तिम्रो यस्तो छ अरे फर्मुला सपोज यहाँ छ अरे तिम्रो AT छ अरे A इज अ कन्स्ट्यान्ट ल सपोज AT हैन AX छ अरे भेरिएबल चाहिँ t को जग्गामा AX छ अरे यहाँ t छ भने यहाँ पनि t हुन्छ यहाँ x छ भने यहाँ पनि x मै डिफ्रेन्सिएट गर्नुपर्छ अब हेर यो यसको फर्मुला के हुन्छ cos को डिफ्रेन्सिएसन हुन्छ माइनस साइन AX हो अन्त इन्टु d/dx इन्टु AX गर्नुपर्छ यहाँनिर x को अगाडि केही भ्यालु छ भने त्यसलाई फेरि एकपल्ट रिडिफ्रेन्सिएट गर्नुपर्छ रिडिफ्रेन्सिएट गर्दाखेरि तिम्रो आन्सर कति आउँछ हेर a भनेको कन्स्ट्यान्ट हो नि त त्यो a विल कम आउट अन्त dx/dx को भ्यालु हुन्छ 1 किनभने dx काटेर 1 आउँछ सो आन्सर आयो माइनस a लाई अगाडि लेख्छु म साइन AX यहाँ जे भयो त्यहाँ त्यही भयो बुझेन d/dt यस सर d/dt cos ओमेगा t ओमेगा इज अ कन्स्टेन्ट भ्यालु cos को डिफ्रेन्सिएसन के हुन्छ
माइनस साइन ओमेगा टी हो। टी मात्रै भए ठिकै थियो हो, तर टी को अगाडि समथिङ केही छ भने फेरि एकपल्ट के गर्नुपर्छ, त्यसलाई डिफ्रेन्सिएट रिडिफ्रेन्सिएट गर्नुपर्छ। अन्त रिडिफ्रेन्सिएट गर्दा के हुन्छ, यो ओमेगा विल कम आउट अनि डिटी बाई डिटी हुन्छ, अनि डिटी बाई डिटी त काटेर 1 हुन्छ। सो दिस विल बी माइनस ओमेगा साइन ओमेगा टी, द्याट वाज रिटन हियर। कस ओमेगा टी को जग्गामा डिफ्रेन्सिएट गरेर डिफ्रेन्सिएट गरिसकेर माइनस अफ ओमेगा साइन ओमेगा टी लेखेको। फलोड? ओके, अलराइट, बुझ्दैछ? Yes, sir. ओके, त्यहाँदेखिको के भयो हाम्रो माइनस एनबिए ओमेगा साइन ओमेगा टी इज इक्वल टु डी5 बाई डिटी। अब डी5 को जग्गामा मैले माइनसले मल्टिप्लाई गरेँ भने यो प्लस हुन्छ, अनि माइनस डी5 बाई डिटी भनेको ई हो। सो ई विल बी इक्वल टु एनबिए ओमेगा साइन ओमेगा टी। अनि एन इज अ कन्स्ट्यान्ट, बी इज अ कन्स्ट्यान्ट, ए इज अ कन्स्ट्यान्ट, ओमेगा इज अ कन्स्ट्यान्ट। सो कन्स्ट्यान्ट, थुप्रै कन्स्ट्यान्टलाई यु क्यान राइट वान कन्स्ट्यान्ट, यु नेम इट ई नट। ओके, सो ई नट इज एनबिए ओमेगा। ओके, त्यो चाहिँ तिम्रो के भयो, कन्स्ट्यान्ट भयो एउटा, इट इज अ कन्स्ट्यान्ट। ओके, सो ई इज इक्वल टु ई नट साइन ओमेगा टी, जुन चाहिँ छ नि यो चाहिँ साइन फङ्सन हो, कसको, इएमएफ को। अब यसलाई कसमा पनि चेन्ज गर्छ अहिले ल, त्यहाँसम्म याद गर्दा पनि भइहाल्छ, तर यहाँ अलिकति 1 स्टेप अहेड आई विल गो। सी साइनोसाइडल कर्भ पनि म देखाइदिन्छु अहिले। ओके, सो साइन फङ्सन चाहिँ यसरी चेन्ज हुन्छ नि त, साइन फङ्सन र कस फङ्सन चाहिँ नि जहिले पनि यसरी चेन्ज हुन्छ, यसरी चेन्ज हुन्छ। साइन फङ्सन र कस फङ्सन यसरी चेन्ज हुन्छ, यसरी चेन्ज हुन्छ जहिले पनि। ओके, इट्स हायर फिजिक्स, यति बुझिरहेको। त अहिले हाम्रो इएमएफ केमा आयो, ई इज इक्वल टु ई नट साइन ओमेगा टी भयो, साइन फङ्सनमा आएको होइन। त्यसले गर्दा अब यसलाई मैले भ्यालु चेन्ज गर्दै गयो भने चाहिँ एउटा ग्राफ निक्लिन्छ, यस्तो प्रकारले ग्राफ निक्लिन्छ, यसरी ग्राफ निक्लिन्छ। ओके, हेर यस्तो ग्राफ निक्लिन्छ। अब अल्टरनेटिङ इएमएफ, अल्टरनेटिङ इएमएफ भनेको बुझ्छ, यस्तो भनेको अल्टरनेटिङ करेन्ट भनेको के हो, यस्तो पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ हुँदै गयो भने त्यस्तोलाई भन्छ अल्टरनेटिङ इएमएफ। अब तिमी बिस्तारसँग त्यो च्याप्टरमा पस्दैछौ बिस्तारसँग ल। डिसी भनेको चाहिँ डाइरेक्ट करेन्ट, यस्तो हुन्छ, माथि माथि मात्रै हुन्छ, पोजिटिभ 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 पोजिटिभ, हामीलाई करेन्ट लाग्दैन। तर अल्टरनेटिङ भयो, पोजिटिभ नेगेटिभ साइकल चेन्ज भयो, पोजिटिभ नेगेटिभ साइकल चेन्ज भयो भने चाहिँ त्यो करेन्ट चाहिँ हाम्रो शरीरभित्रबाट पस्यो भने चाहिँ हामीलाई के लाग्छ, सक लाग्छ। द्याट इज वाट इज अल्टरनेटिङ करेन्ट, एसी। इएमएफ भनेको करेन्ट भनेको एउटा त, किनभने इएमएफले त करेन्ट प्रड्युस गर्छ होइन। फेरि ल, त्यो साइन फङ्सनलाई तिमीले सल्भ गर्यो भने ग्राफ यस्तो आउँछ, π/2 एङ्गल हो नि त, ओमेगा टी भनेको त एङ्गल त हो, थीटा त हो होइन, ओमेगा टी भनेको त थीटा त हो। अन्त थीटाको भ्यालु डिफ्रेन्ट लगाऊ त्यसरी, π/2 भनेको 90, पाई भनेको 180, 3π/2 भनेको 270 होइन, 2π भनेको 360, यसरी भ्यालु लगाउँदै गयो भने चाहिँ के हुन्छ हेर, यस्तो खालको ग्राफ आउँछ। यसलाई साइनोसोइडल ग्राफ भन्छ, साइनोसोइडल ग्राफ भन्छ ल। ओके, यस्तो आउँछ। यो म्याक्सिमम भ्यालु हो, यो ई नट चाहिँ म्याक्सिमम भ्यालु हो, म्याक्सिमम इएमएफ हो। यो अघि लेखेको थिएँ नि यसको अगाडि, ई नट इज द म्याक्सिमम इएमएफ भनेर लेखेको थिएँ र, यहाँ लास्टमा हेर्दा वेयर ई नट इज इक्वल टु एनबिए ओमेगा इज द म्याक्सिमम इएमएफ भनेर लेखेको थिएँ नि, भ्यालु त्यस्तो हुन्छ। यो चाहिँ साइन फङ्सन हो। यो त इनिसियल पोजिसन अफ द कोइल इज टेकन एज 0, कस्तो हुन्छ, इनिसियल पोजिसन 0 डिग्री भन्दा कस्तो हुन्छ, यस्तो हुन्छ है, यस्तो यस्तो हुन्छ है। किन यस्तो हुन्छ भने त, किनभने बी पनि यही हुन्छ, ए पनि यही डाइरेक्सनमा जान्छ नि त, त्यो एङ्गल थीटा चाहिँ कति हुन्छ, 0। यस्तो भयो भने भनेको ल, द नर्मल टु द कोइल इज एट 90 डिग्री विथ द म्याग्नेटिक फिल्ड, देन अब हेर थीटालाई हामी थीटा प्लस π/2 लेख्नु सक्छ हो होइन। ओके, ठिकै हो। द नर्मल टु द कोइल इज एट, होइन यो यस्तो भनेको, थीटालाई तिमी यस्तो यस्तो राख्यो भने भनेको, जस्तै बी यस्तो छ भने नि कोइललाई चाहिँ यस्तो राख्यो भने भनेको, यस्तो होइन कि यस्तो राख्यो भने भनेको, यस्तो राख्यो भनेदेखिको चाहिँ के हुन्छ, यो बी को भ्याल्यु हुन्छ, यो बी को डाइरेक्सन भयो तिम्रो। अनि सपोज तिमीले यस्तो यस्तो प्रकारले राख्यो अरे, यसरी यसरी राख्यो अरे, यसरी यसरी, ओके, यसरी राख्यो भने चाहिँ के हुन्छ तिम्रो, तिम्रो यो के अरे एरिया भेक्टर चाहिँ यसरी आउँछ, यसरी यता बाहिरपट्टि आउँछ।
अन्त यो बी र ए को बीच कति डिग्री हुन्छ एंगल 90 डिग्री हुन्छ त्यो भनेको यहाँनिर ओके त्यति बेला थीटालाई तिमीले थीटा प्लस थीटा बाई पाई बाई 2 लेख्न सक्छ अरे पाई बाई 2 भनेको 90 डिग्री लेख्न सक्छ अरे हो त्यहाँदेखि ई इज इक्वल टु ई नट कस ओमेगा टी हुन्छ अब किनभने तिम्रो यो छ नि साइन थीटाको जग्गामा तिम्रो के भयो साइन 90 प्लस थीटा भयो थीटा भनेको ओमेगा टी ल डोन्ट गेट कन्फ्युज अन्त साइन 90 प्लस थीटालाई हामी के लेख्न सक्छ कस थीटा ओके सो साइन फंक्सन केमा कन्भर्ट हुँदैछ कस फंक्सन यो नहेर्दा पनि हुन्छ कि तर पनि हेरिराख यति हेरिराख कि तिम्रो इएमएफ चाहिँ कि चाहिँ केमा साइनमा के गर्न सक्छ हामी एक्सप्रेस गर्न सक्छ यसलाई साइन फंक्सन भन्छ कि चाहिँ कसलाई एक्सप्रेस गर्न सक्छ यस्तो भनेको हो कसमा एक्सप्रेस गऱ्यो भने ई इज इक्वल टु ई नट कस ओमेगा टी हुन्छ त्यति बेला चाहिँ तिमीले अब एक्सपेरिमेन्ट गरिकन भ्यालु हालिकन ग्राफ बनायो भने चाहिँ ग्राफ अलिकति चेन्ज हुन्छ र ल त्यसो त त्यस्तै हुन्छ कि अलिक माथि 0 बाट सुरु नभएर ई नट बाट सुरु हुन्छ र ल यस्तो हुन्छ यो चाहिँ कस फंक्सन ओके यो चाहिँ साइनको ग्राफ हो साइनोसोइडल ग्राफ भन्छ यो चाहिँ कसको इएमएफ को कस ग्राफ हो यो चाहिँ ल सो यो यति साह्रो इम्पोर्टेन्ट छैन कि हाम्रो इम्पोर्टेन्ट चाहिँ के छ त भन्दा यहाँसम्म चाहिँ इम्पोर्टेन्ट छ ल मेन चाहिँ यहाँसम्म इम्पोर्टेन्ट छ ई इज इक्वल टु ई नट साइन ओमेगा टी अनि अहिलेसम्म हामीले यत्रो 1 घण्टा लगाएर के पढ्यो 7 बजेदेखि 8 बजेसम्म भन्दाखेरि चाहिँ हामीले खालि यो पढ्यो अहिलेसम्म यो पढ्यो कि हामीले कुनै पनि एउटा लुपमा या सर्किटमा चाहिँ इएमएफ डेभलप गर्नु मन पर्यो भने चाहिँ हामीहरुमा कतिवटा प्रोसेसेस रहेछ तीनटा नम्बर 1 मा के रहेछ बाइ चेन्जिङ द म्याग्निट्युड अफ द म्याग्नेटिक फिल्ड सेकेन्ड मा बाइ चेन्जिङ द एरिया एन्ड थर्ड मा बाइ चेन्जिङ द एंगल बिट्विन ए एन्ड बी दैट इज थीटा को भ्यालु चेन्ज गरेर पनि हामी फाइलाई चेन्ज गर्न सक्छ अनि जस्तो फाइ चेन्ज हुन्छ इएमएफ के हुन्छ इन्ड्युस भइ हाल्छ भनेर पढेको यो तीनटा कुरो पढेको मात्रै हो अलिकति डेप्थमा पढेको मात्रै अहिलेसम्म ल यो भिडियोलाई एकपल्ट फेरि तिमीले अहिले म हाल्दिन्छु कि हेर्नु कि इट विल बी मोर क्लियर टु यु त हामीलाई यहाँनिर सोध्यो भने यति मेन चाहिँ के रहेछ तीनटा मेथड रहेछ हामीसँग के गर्ने इएमएफ लाई के गर्ने एउटा सर्किटमा या कोइलमा या लुपमा के गर्ने इन्ड्युस गर्ने ओके सो दैट्स अल फर द फर्स्ट पार्ट ओके अनि सेकेन्ड को एडी करेन्ट पनि पढाइराख्छु छु ल पढाएला अलिक पढाइहाल्छु ल कोही अहिले म अलिकति बिजी भएर छु कि तर स्टिल आई एम गिभिङ यु दैट अब्जेक्टिभ्स एन्ड के अरे एमसीक्यूज एन्ड अल त्यो हेर्दै गर ल अब के गर्नु अब त्यसरी यसरी नि त काम चलाउनु होला हो अब यो गर्यो हामीले हैन अब आउँछ एडी करेन्ट ल एडी करेन्ट पनि सेम यस्तै हो एडी करेन्टको कन्सेप्ट पनि यहीँबाट डेभलप हुन्छ अब हेर ओके अनि यो फ्लेमिङ्स राइट ह्यान्ड रुल त हामीलाई थाहै छ लेफ्ट ह्यान्ड रुल हामीलाई यो थाहा थियो यसले करेन्टको डाइरेक्सन देखाउँछ मिडल फिंगर फोर फिंगर थम्बलाई म्युचुअली परपेन्डिकुलर डाइरेक्सनमा के गर्नु 90 डिग्रीमा स्ट्रेच गर्नु अन्त इफ दिस फोर फिंगर shows the direction of the magnetic field, middle finger shows the direction of the current, then this will show the motion of the conductor placed in the magnetic field भनेर हामीले पढेको थिएन फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा अब फ्लेमिङ्स राइट ह्यान्ड रुल आउँछ अब यसको पुरा एप्लिकेसन हुन्छ जेनेरेटरहरुतिर केहरुतिर पढ्नुपर्छ हामीले ल फ्लेमिङ्सको राइट ह्यान्ड रुल चल्छ अब राइट ह्यान्ड रुलमा सेम त्यस्तै लेफ्ट ह्यान्ड जस्तै यस्तो गर्नुपर्छ कि अन्तखेरि यहाँनिर चाहिँ के हुन्छ राइट ह्यान्ड फ्लेमिङ्सको राइट ह्यान्ड रुलमा चाहिँ हामीसँग मोसन हुन्छ यो हो अनि मोसनलाई हामीले थम्बले देखायो सेम यही जस्तो तर अघि चाहिँ हाम्रो के थियो म्याग्नेटिक फिल्ड र करेन्ट थियो मोसन प्रोड्युस भएको थियो अब चाहिँ उल्टा हुन्छ मोसन र म्याग्नेटिक फिल्ड हुन्छ कि करेन्ट प्रोड्युस हुन्छ करेन्टको डाइरेक्सन चाहिँ यसले देखाउँछ यसले म्याग्नेटिक फिल्ड सेम यही जस्तो एक्ज्याक्ट तर अघि चाहिँ यो दुईटा थियो थम्ब मोसन प्रोड्युस भएको थियो लेफ्ट ह्यान्डमा चाहिँ राइट ह्यान्डमा चाहिँ उल्टा हुन्छ मोसन र म्याग्नेटिक फिल्ड हुन्छ कि करेन्ट प्रोड्युस हुन्छ किनभने हामीले त्यही इएमएफ जेनेरेट हुने करेन्ट जेनेरेट हुने कुरा गर्दैछ नि त जेनेरेटरहरु पढ्नुपर्छ नि हामीले ओके म्याग्नेटिक फिल्डमा चाहिँ मोसन ल्याउनुपर्छ यसरी मोसन ल्याउँदा चाहिँ त्यहाँ करेन्ट डेभलप भएको त त्यो तिम्रो अहिले चलाइरहेको करेन्टहरु लाइट बोलिरहेकोहरु सेम त्यस यही फेनोमेनन यही प्रिन्सिपलबाट त के भएको जेनेरेट भएको ओके पानी हुन्छ नि पानीको बेगले के गर्छ फ्यानलाई घुमाउँछ हैन अन्त घुमाएपछि तिम्रो त्यो जुन चाहिँ कोइल हुन्छ नि कोइल चाहिँ यसरी रोटेट हुन्छ मुभ हुन्छ हो अन्त म्याग्नेटिक ठुलो म्याग्नेट राखेको हुन्छ त्यो हाइड्रो इलेक्ट्रिसिटी
जेनेरेट गर्ने ठुल्ठुलो म्याग्नेट राखेको हुन्छ, फिक्स म्याग्नेट राखेको हुन्छ। अन्त त्यहाँनिर चाहिँ कोइललाई यसरी घुमाउँदा के भयो, चेन्ज इन फ्लक्स भएन। यो कोइलमा चाहिँ फ्लक्स चेन्ज भएन। अन्त फ्लक्स जस्तो चेन्ज हुन्छ के भनेर पढ्दैछ अस्तिदेखिको, फ्लक्स चेन्ज हुँदा के हुन्छ, यहाँनिर के डेभलप हुन्छ, करेन्ट। अन्त त्यही करेन्टलाई चाहिँ उता लगिकन के गरिकन त्यस्तो बनाउँछ। सम फिजिक्स इज देयर मोर, तर यसरी करेन्ट प्रड्युस हुन्छ, त्यो त हामीलाई थाहा छ। ओके, सो फ्लेमिङ्स राइट ह्यान्ड रुल इज भेरी इम्पोर्टेन्ट फर जेनेरेसन अफ इएमएफ। सी 3टा फिङ्गर छ राइट ह्यान्डको हो, ऊ त्यो बिचको फिङ्गर, अनि बिचको होइन, यो 4 फिङ्गरले म्याग्नेटिक फिल्ड देखायो अघिकै जस्तो हो। अन्त मोसन त कसरी हुन्छ थाहा छ, पानीले घुमाउँछ कि कोइला जलाइकन स्टिमले घुमाउँछ, समथिङ लाइक द्याट। ओके, भने चाहिँ करेन्ट जुन चाहिँ डेभलप हुन्छ त्यो चाहिँ मिडल फिङ्गरले देखाउँछ यसरी। द्याट इज यर फ्लेमिङ्सको राइट ह्यान्ड रुल। थाहा छ तिमीलाई, द्याट इज द डेफिनेसन एन्ड दिस इज आई हेभ सोन यु। ओके, इट इज जस्ट अपोजिट टु वाट, लेफ्ट ह्यान्ड रुल। लेफ्ट ह्यान्ड रुलमा चाहिँ के थियो, करेन्ट हामीले दिएको थियो, म्याग्नेटिक फिल्ड पनि हामीले दिएको थियो, मोसन प्रड्युस भएको थियो। मोटरमा त्यस्तो हुन्छ, इलेक्ट्रिक मोटरमा चाहिँ यो युज हुन्छ लेफ्ट ह्यान्ड रुल। म्याग्नेट पनि हुन्छ, करेन्ट हामीले दिन्छ, अन्त मोसन घुम्छ। अब जेनेरेटरमा चाहिँ ठिक उल्टा हुन्छ, हामी के दिन्छ, फोर्स हामी दिन्छ, मोसन हामी दिन्छ। वी विल गिभ द फोर्स या मोसन। हाउ, कि चाहिँ विन्डले टर्बाइन घुमाएर, कि चाहिँ वाटरले, हाइड्रो इलेक्ट्रिसिटीमा वाटरले घुमाएर, कि स्टिमले घुमाएर, लाइक द्याट। यो र यो हुन्छ, यो त अब म्याग्नेट हो, केही पनि होइन, ठुल्ठुलो म्याग्नेट हो, यो दुइटा हुन्छ अब चाहिँ, अनि करेन्ट प्रड्युस हुन्छ। त्यही पढ्दैछ हामीले, इएमएफ जेनेरेट भएको त पढ्दैछ हामीले। ओके, अनि कसरी इएमएफ जेनेरेट हुन्छ भन त ल, फ्याराडेज ल होइन। फ्याराडेज लमा के पढ्यो हामीले अहिलेसम्म, वेन एभर देयर इज अ कोइल प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड एन्ड इफ देयर इज चेन्ज इन फ्लक्स, कुनै पनि मेथडले, 3टा मेथड छ, कुनै पनि मेथडले फ्लक्स चेन्ज भयो भने त्यहाँनिर इएमएफ जेनेरेट हुन्छ। इएमएफ भनेको नै करेन्ट हो। ओके, नाउ वी विल गो टु द नेक्स्ट सेक्सन, द्याट इज कल्ड एडी करेन्ट। अब एडी भनेको के पनि होइन, एडी भने चाहिँ के रहेछ त भन्दाखेरि, जस्तै तिम्रोमा एउटा के छ, पोखरी छैन, यु नो वाटर, पोखरी नै हुनुपर्छ भन्ने छैन, एक डेक्ची पानी, त्यहाँनिर तिमीले एउटा सानोबाट केही ड्रप टिङ गरेर के गर्यो भने, झाऱ्यो भनेदेखिको आउँछ नि यस्तो वेभ्स आउँछ कि आउँदैन, सर्कुलर फर्ममा, थाहा छ कि छैन, सर्कुलर फर्ममा वेभ डेभलप हुन्छ कि हुँदैन हौ, प्रड्युस हुन्छ कि हुँदैन, देखेको छ कि छैन हौ, पानीमा ढुङ्गा हान्यो भने वेभ आउँछ कि आउँदैन, आउँछ कि आउँदैन हौ। त्यस्तै समथिङ लाइक द्याट। अब हामी के गर्नेवाला छ, म्याग्नेटिक फिल्डमा, ओके, यो म्याग्नेटिक फिल्डमा चाहिँ हामी एउटा के इन्ट्रोड्युस गर्नेवाला छ, समथिङ लाइक वाट, एउटा कुनै पनि कन्डक्टरलाई हामी के गर्नेवाला छ, इन्ट्रोड्युस गर्नेवाला छ हो। अन्त कन्डक्टरलाई इन्ट्रोड्युस गरेर चाहिँ वी विल चेन्ज द फ्लक्स। ओके, कन्डक्टर भयो नम्बर 1, म्याग्नेटिक फिल्ड भयो नम्बर 2, वी विल चेन्ज द फ्लक्स। अहिले फ्लक्स चेन्ज भएको छैन, वी विल चेन्ज द फ्लक्स बाई 2 मेथड्स वी क्यान चेन्ज द फ्लक्स। कि चाहिँ म्याग्नेटिक फिल्डलाई नै भ्यारी गर, बेसी कम्ती गरौ, कि चाहिँ कन्डक्टरलाई के गर, यता र उता हल्लाऊ, यस्तो गरेर हल्लाऊ। जे गर्दा पनि इफ द म्याग्नेटिक फिल्ड भ्यारिज, इफ द म्याग्नेटिक फ्लक्स भ्यारिज, देन यो जुन चाहिँ तिम्रो कन्डक्टर छ त्यो कन्डक्टर भित्रभित्रै ऊ त्यो यो रिपल्स छ नि, पानीको रिपल्स छ नि, पानीको रिपल्स जस्तो करेन्ट के हुन्छ अरे, प्रड्युस हुन्छ अरे भित्रभित्रै, यस्तो करेन्ट प्रड्युस हुन्छ अरे, सर्कुलर मोसन, सर्कुलर वेमा चाहिँ करेन्ट प्रड्युस हुन्छ अरे। ओके, यो पनि फ्याराडेज ल र लेन्जस रुलको अनुरूप नै हुन्छ, एकर्डिङ टु द्याट नै हुन्छ। कन्डक्टर भित्र नै एक किसिमको सर्कुलर फर्ममा के हुन्छ अरे, करेन्ट प्रड्युस हुन्छ अरे। ओके, गभर्न्ड बाई सेम फ्याराडेज ल एन्ड लेन्जस ल। ओके, यस्तो खालके सर्कुलर फर्ममा के भएको, डेभलप भएको, त्यो कन्डक्टरभित्र नै डेभलप भएको करेन्टलाई चाहिँ भन्दो रहेछ एडीज करेन्ट। एडी भनेको चाहिँ त्यही सर्कुलर भनेको। ओके, अनि कसरी डेभलप हुन्छ मैले अघि भने तिमीलाई, अघि नै मैले बताएँ तिमीलाई, यस्तो हेर त, यो म्याग्नेटिक फिल्ड छैन, यहाँ 0 छ म्याग्नेटिक फिल्ड। अब यो कन्डक्टरलाई मैले यस्तो गरेर भित्र ल्याएँ भने के भयो, म्याग्नेटिक फिल्ड के भयो, बढ्यो कि घट्यो भन ल, मलाई भन, बढ्यो घट्यो, ल भन, बढ्यो घट्यो भन, फिल्ड के भयो यो एरियामा, बढ्यो घट्यो,
इन्क्रिज अर डिक्रिज? इन्क्रिज भयो नि, यहाँ जिरो छ नि त, यहाँ छैन नि त म्याग्नेटिक फिल्ड, के पनि छैन। यहाँबाट यस्तो आउँदा इन्क्रिज भयो नि त म्याग्नेटिक फिल्ड, अनि यहाँबाट फेरि यस्तो जाँदा के भयो फेरि म्याग्नेटिक फिल्ड? के भयो? डिक्रिज भयो। तो आइदर देयर इज इन्क्रिज अर डिक्रिज। यहाँसम्म आउँदा इन्क्रिज होइन, सो वाट इज द कज? वाट इज द कज? इन्क्रिज इन म्याग्नेटिक फ्लक्स। अनि यहाँदेखिको उता जाँदाखेरि फेरि डिक्रिज इन म्याग्नेटिक फ्लक्स। अब इन्क्रिज इन म्याग्नेटिक फ्लक्स या डिक्रिज इन म्याग्नेटिक फ्लक्स, इन्क्रिज भयो पनि डिक्रिज भयो पनि चेन्ज त भयो नि त। अब चेन्ज भनेको चाहिँ कि बढ्नु कि घट्नु भनेको नि त। त्यो बढ्दा पनि करेन्ट डेभलप हुन्छ यो यहाँनिर, कि चाहिँ यस्तो डेभलप कि यस्तो डेभलप हुन्छ। यहाँदेखि उता जाँदा पनि फेरि करेन्ट डेभलप हुन्छ। किन मैले अघि बताएँ तिमीलाई? किनभने बढ्दाखेरि के हुन्छ, म्याग्नेटिक फिल्ड बढ्यो भने यसले पनि म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ उल्टा डाइरेक्सनमा, यसरी घटाउनुको लागि। अनि घट्दाखेरि चाहिँ फेरि यसले यही डाइरेक्सनमा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ बढाउनुको लागि। त्यही हिसाबले चाहिँ के हुन्छ, त्यहाँनिर करेन्टको या इएमएफको डाइरेक्सन हुन्छ। ओके, हामीलाई थाहा छ त यो त, हामीले राइट एन्ड थम्ब रुलमा पनि पढेको होइन, फर्स्टमा पढेको हामीले होइन। जस्तै अब करेन्टको डाइरेक्सन कस्तो हुन्छ त होइन, म्याग्नेटिक फिल्डको डाइरेक्सन कस्तो हुन्छ त? जस्तै म्याग्नेटिक फिल्ड यता जाँदैछ अरे, करेन्ट यता जाँदैछ भने म्याग्नेटिक फिल्ड यता जान्छ। त्यो थम्ब रुलले क्या बताउँछ नि, राइट एन्ड थम्ब रुलले यस्तो कल गर्छ नि हामी। यस्तो कल गरेकोले चाहिँ म्याग्नेटिक फिल्ड देखायो भने यो थम्बले के देखाउँछ? करेन्ट देखाउँछ। कि चाहिँ यो म्याग्नेटिक फिल्ड देखायो भने यसले करेन्ट देखाउँछ। कि चाहिँ उल्टा हुन्छ हो, कि चाहिँ के हुन्छ उल्टा हुन्छ। यसले करेन्टको डाइरेक्सन देखायो भने यसले के देखाउँछ? म्याग्नेटिक फिल्डको डाइरेक्सन देखाउँछ। यस्तो थम्ब रुल। ओके, सो त्यो यसरी यस्तो चेन्ज हुँदा नि 2 times देयर विल बी प्रोडक्सन अफ इएमएफ। आई विल टेल यु, सी कसरी। 0 बाट म्याक्सिमममा आउँदाखेरि देयर इज इन्क्रिज इन द म्याग्नेटिक फिल्ड हो, म्याग्नेटिक फ्लक्स बढ्छ। अब त्यो म्याग्नेटिक फ्लक्स घटाउनुको लागि त त्यसले उल्टा दिन्छ नि त, उल्टा म्याग्नेटिक फ्लक्स प्रड्युस गर्नु पऱ्यो नि त यस्तो डाइरेक्सनमा। अब यस्तो डाइरेक्सनमा म्याग्नेटिक फ्लक्स प्रड्युस गर्नुको लागि चाहिँ तिम्रो यहाँनिर इएमएफ चाहिँ कि चाहिँ यता कि चाहिँ यता जेनेरेट हुन्छ। अहिले देखाउँछु कता जेनेरेट हुन्छ। अनि यो म्याक्सिममबाट फेरि उता जाँदाखेरि चाहिँ के हुन्छ? उता जाँदाखेरि चाहिँ म्याग्नेटिक फिल्ड घट्छ। फेरि घट्यो नि त, घट्नुको मतलब चेन्ज त हुनु हो नि त। जस्तो चेन्ज हुन्छ फेरि यसले के गर्छ? अपोज गर्छ। घट्नु हो भने त फेरि बढाउनु पऱ्यो नि त होइन। त्यति बेला चाहिँ फेरि यसले यस्तो होइन कि यस्तो म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। अनि अघि यस्तो म्याग्नेटिक फिल्ड प्रड्युस गर्दा यो एन्टी क्लकवाइज घुम्दै थियो भने अब उता जाँदाखेरि यस्तै म्याग्नेटिक फ्लक्स प्रड्युस गर्नु पऱ्यो, बढाउनु पऱ्यो नि त म्याग्नेटिक फ्लक्स होइन। चेन्ज चाहिँ डिक्रिज इन म्याग्नेटिक फिल्ड भयो भने त म्याग्नेटिक फिल्डलाई इन्क्रिज गराउनु खोज्छ नि त त्यो इएमएफले। त्यति बेला इएमएफ उल्टा घुम्छ। सो यहाँबाट जाँदाखेरि आधीसम्म इएमएफको डाइरेक्सन यस्तो हुन्छ भने त्यहाँदेखिको उता इएमएफको डाइरेक्सन यस्तो हुन्छ। किन? बढ्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ यस्तो प्रड्युस हुन्छ घटाउनुको लागि। अनि म्याग्नेटिक फ्लक्स घट्दाखेरि चाहिँ फेरि म्याग्नेटिक फिल्ड यतापट्टि नै प्रड्युस हुन्छ। ओके, म्याग्नेटिक फिल्ड घट्दा चाहिँ बढाउनु खोज्छ, बढ्दा चाहिँ घटाउनु खोज्छ। त्यो हिसाबले तिम्रो करेन्ट के हुन्छ, इएमएफ के हुन्छ? डेभलप हुन्छ। कि चाहिँ डाइरेक्सन कस्तो? एन्टी क्लकवाइज कि चाहिँ क्लकवाइज डाइरेक्सनमा, सर्कुलर वेमा। त्यसैलाई भन्छ एडी करेन्ट। ओके, उ त लेजेर whenever a conductor passes through a varying magnetic field or the conductor moves through a constant magnetic field। बुझ्छ? भ्याराइङ म्याग्नेटिक फिल्डमा कन्डक्टर यस्तो हुनु भनेको र फिक्स म्याग्नेटिक फिल्डमा कन्डक्टर यस्तो हुनु भनेको एउटै कुरो त हो। दुईवटा केसमा देयर विल बी भ्याराइङ म्याग्नेटिक फ्लक्स। जस्तो हुन्छ, जस्तो चेन्ज हुन्छ म्याग्नेटिक फ्लक्स एकर्डिङ टु फ्याराडेज ल एन्ड लेन्जेस ल देयर विल बी एन इएमएफ इन्ड्युस्ड। अनि त्यो इएमएफ इन्ड्युस चाहिँ ले चाहिँ के गर्छ? सर्कुलेटिङ करेन्ट इन्ड्युस गर्छ हो। किन? किनभने त्यसले के गर्नु खोज्छ? कजलाई अपोज गर्नु खोज्छ एकर्डिङ टु लेन्जेस ल। ओके, अनि त्यही सर्कुलेटिङ करेन्टलाई नै चाहिँ भन्छ के? एडी करेन्ट। स्मल करेन्ट हो। जस्तै ओके, हाम्रोमा के छ अरे? म्याग्नेटिक फिल्ड छ अरे, यो नर्थ पोल अरे, स्ट्रङ म्याग्नेटिक फिक्स्ड ल, यो साउथ पोल अरे होइन। त तिमीलाई थाहा छ नर्थ पोल र साउथ पोल दुईटा यस्तो छ भनेदेखिको म्याग्नेटिक फिल्ड कहाँबाट सुरु हुन्छ? नट फ्रम साउथ टु नर्थ, इट विल बी अलवेज फ्रम नर्थ टु साउथ। यस्तो हुन्छ
हैन त्यो म्याग्नेटिक फिल्ड यहाँ छ यहाँ पुरा छ म्याग्नेटिक फिल्ड यहाँनिर यहाँ छैन है यहाँ पनि छैन है म्याग्नेटिक फिल्ड ओके अब म एउटा कन्डक्टर लिन्छु हेरौँ ओके पेन्डुलम सेन्डुलम वाट एभर केही एउटा कन्डक्टर ल्याऊ अन्त कन्डक्टर लिएर तिमीले पहिला यो कन्डक्टरलाई यहाँ राख यहाँ राख यहाँ वेयर देयर इज नो म्याग्नेटिक फिल्ड त्यहाँको त्यो कन्डक्टरलाई तिमीले भित्र घुसाउन भित्र जति घुस्दै गयो के हुन्छ म्याग्नेटिक फिल्ड यहाँसम्म आउँदाखेरि बढ्यो भने के हुन्छ यसले यो डाइरेक्सनमा के गर्छ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ सो द्याट इट अपोजेस द कज हो यहाँ बिचमा आइन्जेलसम्म अनि यो बिचबाट फेरि यहाँ आइपुग्दाखेरि यहाँ कम्ती छ हेर त घट्यो म्याग्नेटिक फिल्ड घट्दैछ बेसीबाट घट्दै आउँदाखेरि चाहिँ फेरि यसले म्याग्नेटिक फिल्ड चाहिँ फेरि के गर्छ यो डाइरेक्सनमा प्रड्युस गर्नु खोज्छ त्यही हिसाबले चाहिँ कि चाहिँ तिम्रो त्यो इएमएफ चाहिँ यहाँ यस्तो घुम्छ कि चाहिँ यहाँ यस्तो घुम्छ अब कस्तो घुम्छ त्यो हेर्नुपर्छ हामीले ओके सो यो यता ल्याउँदैछ तिमीले त्यो कन्डक्टरलाई म्याग्नेटिक फिल्डभित्र यस्तो घुसाउँदैछ हो अब घुसाउँदाखेरि के हुन्छ तिम्रो म्याग्नेटिक फ्लक्स बढ्छ यहाँनिर यहाँदेखिको यहाँसम्म आउँदाखेरि इन्क्रिज हुन्छ म्याग्नेटिक फ्लक्स बढ्छ फ्लक्स फाइ बढ्छ हैन फाइ बढ्यो भने चाहिँ अब यसमा चाहिँ के डेभलप हुन्छ यो कन्डक्टरमा इएमएफ यस्तो हिसाबले डेभलप हुन्छ कि त्यो बढेको फाइलाई चाहिँ घटाउनु खोज्छ अब कसरी घटाउँछ अब यता बढ्दै थियो नि त अन्त घटाउनुको लागि त उल्टा प्रड्युस हुन्छ नि अब त्यसले गर्दा यहाँ देखाउनु भएको छ अहिले उल्टा प्रड्युस हुन्छ अन्त म्याग्नेटिक फिल्ड उल्टा प्रड्युस हुनुको मतलब चाहिँ यहाँनिर चाहिँ अब इएमएफ डेभलप हुनु पऱ्यो यस्तो डाइरेक्सनमा डेभलप हुनु पऱ्यो कि म्याग्नेटिक फिल्ड चाहिँ उता जानु पऱ्यो अनि त्यो चाहिँ यहाँनिर हुन्छ क्लकवाइज यस्तो प्रकारले हुन्छ यस्तो लगाइकिन क्लकवाइज डाइरेक्सनमा आउँछ यसरी ओके अनि बिचमा आउँछ म्याक्सिमम हुन्छ त्यहाँको यता आउँदाखेरि यो मिडलदेखिको यहाँ आइपुग्दाखेरि चाहिँ फेरि म्याग्नेटिक जुन चाहिँ फाइ छ त्यो फ्लक्स छ त्यो चाहिँ घट्छ फ्लक्स घट्यो भने त के गर्नु पऱ्यो फेरि त्यसले यो डाइरेक्सनमा फाइ प्रड्युस गर्नु पऱ्यो घट्यो भने त बढाउनु पऱ्यो नि त फेरि अपोज गर्नु पऱ्यो नि त अन्त त्यसको लागि चाहिँ फेरि अघि यहाँ माथि यसरी घुम्दै थियो होइन करेन्ट अब यहाँ चाहिँ उल्टा घुम्छ अघि क्लकवाइज घुम्दै थियो भने अब के घुम्छ एन्टी क्लकवाइज घुम्छ ऊ यसरी दिस इज द कन्सेप्ट यस्तो डरलाग्दो डिटेलमा याद गर्नु पर्दैन तिमीलाई मैले फिल गराएको मात्रै यस्तो यो कारणले गर्दा चाहिँ घरि करेन्टको डाइरेक्सन यस्तो हुन्छ घरि करेन्टको डाइरेक्सन यस्तो हुन्छ किन टु ओबे लेन्जेस ल एन्ड वाट डज लेन्जेस ल टेल्स अस इएमएफ को डाइरेक्सन चाहिँ यस्तो हुन्छ कि इट विल अलवेज ट्राई टु अपोज द कज ओके फर्स्टको केसमा फ्लक्स बढेको थियो सेकेन्डको केसमा फ्लक्स के भएको छ घटेको छ दुईटै केसमा फ्लक्स चेन्ज हुँदैछ फ्लक्स जस्तो चेन्ज हुन्छ त्यस्तै फेरि के प्रड्युस हुन्छ इएमएफ प्रड्युस हुन्छ इएमएफ जस्तो प्रड्युस हुन्छ करेन्ट प्रड्युस हुन्छ अनि त्यो इएमएफ र करेन्टको चाहिँ डाइरेक्सन कस्तो हुन्छ त्यस्तो हुन्छ जुन चाहिँ डाइरेक्सनमा त्यो घुम्दाखेरि चाहिँ त्यसको कजलाई चाहिँ के गर्छ त्यसले रोक्छ अघि बढ्दै थियो भने घटाउनु खोज्छ अघि घट्दै थियो भने बढाउनु खोज्छ द्याट इज द कन्सेप्ट बस ओके सो द्याट इज एडीज करेन्ट ओके सो फाइ इज इक्वल टु बी थाहा छ हामीलाई फाइ भनेको म्याग्नेटिक फ्लक्स बी भनेको म्याग्नेटिक फिल्ड लाइन्स फिल्ड ए भनेको एरिया वेन द पेन्डुलम एन्टर अहिले मैले भनेको कुरा लेखेको त्यो पेन्डुलम भित्र आउँदा द म्याग्नेटिक फ्लक्स वेन द पेन्डुलम एन्टर्स द म्याग्नेटिक फ्लक्स इन्क्रिजेस ल मैले लेखिनँ यहाँनिर इन्क्रिजेस हुनुपर्ने एकछिन यतिकै राख्छु ल ला सबै गयो ल अब भिडियो हेर तिमीहरूले मैले उयो नगरी किन गएँ म्याग्नेटिक फ्लक्स इन्क्रिजेस हो अघि भनेको यो भित्र आउँदाखेरि बढ्छ भनेर भनेको नि मैले यो हेर ल यति हेर सकिहाल्यो अब यो यति बुझ्यो नि हेर है यहाँ हेर है यो भित्र आउँदाखेरि चाहिँ म्याग्नेटिक फ्लक्स बढ्छ भनेको बाहिर आउँदा चाहिँ म्याग्नेटिक फ्लक्स घट्छ भने अघि बताएँ मैले ल वेन द पेन्डुलम एन्टर्स पेन्डुलम भनेको त्यो कन्डक्टर ल जुन चाहिँलाई चाहिँ हामीले भित्र यस्तो गर्दैछ म्याग्नेटिक फ्लक्समा चेन्ज गराउँदैछ द म्याग्नेटिक फ्लक्स इन्क्रिजेस एकोर्डिङ टु फ्याराडेज ल के हुन्छ इएमएफ विल बी डेभलप्ड एन्ड हेन्स द करेन्ट विल बी डेभलप्ड and the direction of the current will be how? What will be the direction of the current? It will be decided by the Lenz's law, such that it will try to oppose the cause.
म्याग्नेटिक फ्लक्स बढ्दै थियो भने घटाउनु खोज्छ, घट्दै थियो भने बढाउनु खोज्छ। द्याट इन्ड्युसेस द इएमएफ इन द क्लकवाइज डाइरेक्सन फर्स्ट केसमा, अघि देखाएँ मैले। सेकेन्ड केसमा चाहिँ फेरि बेसीबाट कम्तीमा आउँदा चाहिँ म्याग्नेटिक फ्लक्स के हुन्छ, घट्छ। अन्त घटेपछि फेरि उल्टा डाइरेक्सनमा के हुन्छ, इएमएफ प्रड्युस हुन्छ, सच द्याट त्यसले पनि अझै प्रड्युस गर्छ म्याग्नेटिक फ्लक्स त्यही डाइरेक्सनमा, सो द्याट म्याग्नेटिक फ्लक्स विल इन्क्रिज। ओके, किनभने सेकेन्ड केसमा चाहिँ कज चाहिँ डिक्रिज छ, फर्स्ट केसमा चाहिँ इन्क्रिज छ नि त। फर्स्टको केसमा म्याग्नेटिक फ्लक्स बढ्दै थियो, घटाउनु खोज्छ, त्यही हिसाबले त्यो इएमएफ कि एन्टी क्लकवाइज कि क्लकवाइज घुम्छ। सेकेन्ड केसमा बिचदेखिको बाहिर आउँदाखेरि चाहिँ फ्लक्स घट्छ नि त, बेसीदेखिको कम्तीमा आउँदा घट्छ नि त। त्यो कज के भयो, डिक्रिज इन द, ल डिक्रिजको स्पेलिङ भएन ल, यो हेर्नुपर्छ ल, डिक्रिज इन द फ्लक्स हुन्छ होइन। अन्त डिक्रिज इन द फ्लक्स भयो भने के हुन्छ, इएमएफ कसरी डेभलप हुन्छ, यस्तो प्रकारले डेभलप हुन्छ कि त्यसले त्यतैपट्टि के प्रड्युस गर्छ, म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, सो द्याट द म्याग्नेटिक फ्लक्स विल इन्क्रिज। त्यसले गर्दा एन्टी क्लकवाइजमा घुम्छ, आधीसम्म क्लकवाइजमा घुम्दै थियो, आधीदेखिको यता एन्टी क्लकवाइजमा घुम्छ भने जेसैको होस् त्यो भित्र करेन्ट त प्रड्युस भयो सर्कुलर फर्ममा। हौ त्यही सर्कुलर फर्ममा प्रड्युस भएको करेन्टलाई भन्छ वाट, एडी करेन्ट। ओके, अनि यस्तो हुन्छ अरे जहिले पनि हेर म्याग्नेटिक फ्लक्स छ नि, एकदम इम्पोर्टेन्ट कुरा यहाँ। पेन्डुलम भनेको यस्तो हुन्छ है, पेन्डुलम यस्तो हुन्छ है होइन। अब यो केले गर्दा यस्तो भएको भने त ग्राभिटेसनल फोर्सले गर्दा भएको नि त यस्तो होइन। अब तिमीले यहाँ म्याग्नेटिक फिल्डलाई के गर्यो भने इन्ट्रोड्युस गर्यो भने यस्तो हुन्छ अरे त, आफै यहाँनिर करेन्टहरू छैन नि केही पनि, यहाँ आउँदाखेरि चाहिँ नि अलिकति यो घट्छ अरे क्या, यसको भेलोसिटी। सुन अहिले एप्लिकेसनमा काम लाग्छ नि, घट्दैछ नि यहाँनिर हेरै, यो फिल्डमा पस्दाखेरि चाहिँ अलिकति भेलोसिटी के हुँदैछ, घट्दैछ, यस्तो हुन्छ अरे। सो म्याग्नेटिक फिल्डमाबाट पास हुँदाखेरि के हुँदैछ, भेलोसिटी घट्दैछ, कुनै पनि कुरोको मुभ गर्ने कुरोको घट्दैछ नि भेलोसिटी। घट्नुलाई भन्छ ड्याम्पिङ, इलेक्ट्रोम्याग्नेटिक ड्याम्पिङ भनेको चाहिँ म्याग्नेटिक फिल्डबाट कुनै पनि कन्डक्टर पास हुँदा चाहिँ त्यसको भेलोसिटी के हुँदो रहेछ, घट्दो रहेछ, त्यसलाई भन्दो रहेछ म्याग्नेटिक ड्याम्पिङ। अनि यस्तै कन्सेप्ट लगाएर चाहिँ तिमीहरूको इलेक्ट्रिक ट्रेनहरू हुन्छ नि, इलेक्ट्रिक ट्रेनको मुनिपट्टि चाहिँ केही पनि हुँदैन के, चक्कामा चाहिँ इलेक्ट्रिसिटीको कारणले गर्दा कुदेको मात्रै इलेक्ट्रिक ट्रेन भनेको। म्याग्नेटिक ट्रेनहरू हुन्छ नि, जापानमा बुलेट ट्रेनहरू हुन्छ नि तिनीहरू। अन्त तिनीहरू रोक्नु मन पऱ्यो भने चाहिँ उ त्यो इलेक्ट्रोम्याग्नेटिक ड्याम्पिङ कुनै कसरी उनीहरूले त्यो हिसाब मिलाएर चाहिँ इलेक्ट्रोम्याग्नेटिक ड्याम्पिङ गरेर रोकिन्छ। ओके, सो यसको कम्ती चाहिँ के छैन, एप्लिकेसन छैन। वी हेभ hundreds of applications of electromagnetic damping, okay, and this Faraday's law and Lenz's law. Okay, अब हेर एडी करेन्टको त यो खास डेफिनेसन चाहिँ यस्तो छ, द इन्ड्युस सर्कुलेटिङ करेन्ट प्रोड्युस्ड इन अ सलिड मेटल ड्यू टु चेन्ज इन म्याग्नेटिक फिल्ड अर फ्लक्स इज कल्ड एडी करेन्ट। हेर आफै यस्तो सर्कुलर फर्ममा के हुन्छ, करेन्ट भइबस्छ। ओके, बट देयर सुड बी चेन्ज इन म्याग्नेटिक फिल्ड, अब त्यो त हुनु पऱ्यो नि, त्यही करेन्टलाई भन्छ एडी करेन्ट। ओके, अब यसको थुप्रै एप्लिकेसन्सहरू चाहिँ, नम्बर 1 मा एडी करेन्टको कारणले गर्दाखेरि हिट जेनेरेट हुन्छ अरे, डरलाग्दो हिट जेनेरेट हुन्छ अरे। अनि त्यो हिटले चाहिँ ठुल्ठुलो भट्टीमा आइरनहरू क्या मेल्ट गराउनुमा हेल्प हुन्छ अरे हो। सो दिस इज वान इन्डक्सन फर्नेस भन्छ त्यसलाई। ओके, त्यो आगोहरू जलाउनु पर्दैन, पेट्रोलहरू जलाउनु पर्दैन, केही पनि गर्नु पर्दैन। ओके, सो यसरी नै एडी करेन्टलाई नै अब कसरी हुन्छ, अलिकति अब हाइटेक टेक्नोलोजी लगाएर त्यहाँबाट चाहिँ पुरा हिट जेनेरेट गरेर चाहिँ आइरन ओरहरू मेल्ट गर्ने काम गर्छ अरे, त्यसलाई भन्छ इन्डक्सन फर्नेसमा एडी करेन्टको युज। सेकेन्डमा स्पिडोमिटर हुन्छ नि, हाम्रो स्पिडोमिटर गाडीको स्पिड देखाउने हुन्छ नि, हो त्यहाँ पनि एडी करेन्ट के हुन्छ अरे, युज हुन्छ अरे। भेहिकलतिर गाडीतिर स्पिडोमिटर हुँदैन, 60 को स्पिड 90 को स्पिड, त्यहाँ पनि एडी करेन्टले गर्दा नै त्यो स्पिडोमिटर के हुन्छ अरे, चल्छ अरे। ओके, इन डेड बिट ग्याल्भनोमिटर एक किसिमको ग्याल्भनोमिटर हो, त्यहाँ पनि एडी करेन्ट युज हुन्छ अरे, के को लागि, ड्याम्पिङ अफ कोइल। कोइलको त्यो ग्याल्भनोमिटरभित्र जुन चाहिँ कोइल हुन्छ नि, हो त्यो कोइलको ड्याम्पिङ हुन्छ, जुन चाहिँ ड्याम्पिङ भनेको बुझ्छ, ढिलो हिँड्नु भनेको। ओके, त्यसलाई छिटो बनाउनु ढिलो बनाउनुमा पनि एडी करेन्टलाई के गर्छ अरे, सम हाउ युज गर्छ अरे।
अब त्यो भित्र केहरू हुन्छ ल, त्यस्तो डेप्थमा जानु पर्दैन, हामी खालि बुझ्नुपर्छ। अनि अघि मैले भने इलेक्ट्रिक ब्रेक्सहरू, बुलेट ट्रेनहरू ठिक रोकिन्छ, कसरी रोकिएको, एडी करेन्टकै युज भएको। ओके, कसरी, अब वी विल नट गो इन्टु द्याट फिजिक्स, अरे एप्लिकेसन्सहरू मात्रै याद गराएको। एनर्जी मिटरले चाहिँ कति एनर्जी कन्ज्युम भयो हो, यस्तो हुँदैन हाम्रो तल मिटर हुँदैन यो लाइटको, त्यस्तै खालके क्या मिटर, त्यहाँदेखि एउटा एक किसिमको एनर्जी मिटर हुन्छ अरे कि, त्यसले चाहिँ अब कति इलेक्ट्रिकल एनर्जी प्रड्युस हुँदैछ हौ, त्यो एडी करेन्टकै युजले त्यो पनि के हुन्छ अरे, चल्छ अरे एनर्जी मिटर्स। ओके, त्यस्तै प्रकारले डायाथर्मी भन्छ। डायाथर्मी भनेको चाहिँ इन्डक्सन, अघि मैले भनेन फर्नेसमा, यो फर्नेसमा क्या, यो फर्नेसमा त्यो एडी करेन्ट प्रड्युस गरिकन यहाँनिर चाहिँ पुरा हिट जेनेरेट हुन्छ, अन्त त्यहाँनिर आइरन ओरहरू बिलिन्छ भनेन। त्यस्तै प्रकारले हाम्रो शरीरलाई के गर्नुको लागि, कतिवटा थेरेपीमा शरीरभित्र क्या त अब पुरा हिट गर्नुको लागि नि, हिट गर्नुको लागि, अब शरीरलाई हिट गर्नुको लागि त अब के गर्नु पऱ्यो, अब त्यो एडी करेन्टकै युज गरेर चाहिँ समहाउ, अब कनी कसरी हुन्छ, एडी करेन्टलाई नि युज गरेर चाहिँ भित्रको टिस्युजहरू हुन्छ नि छालादेखिको भित्र पुरा हिट जेनेरेट गर्छ। थेरेपी गरेको, अब कतिवटा थेरेपी गरेको, मेडिकल साइन्समा युज गर्छ भनेको, यति बुझ्न पाइहाल्छ। बडीभित्र हिट प्रड्युस गर्नु भने पनि एडी करेन्टलाई के गर्छ अरे, युज गर्छ अरे। सो दिज आर अ फ्यु यु नो युजेस अफ एडी करेन्ट। ओके, सो दिस मच वी हेभ डन टिल नाउ। ओके, अब भोलि हामी गर्छ नेक्स्ट। ओके, द्याट इज कल्ड सेल्फ इन्डक्सन एन्ड म्युचुअल इन्डक्सन। अनि त्यो दुईवटा गरिसकेपछि यो सेक्सन सकिन्छ ल, देन वी विल गो इन्टु द नेक्स्ट वान। ओके, सो दिस मच वी विल डु। आई विल अपलोड द नोट्स।